दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज हामी देशको बारेमा, मधेसको बारेमा र प्रदेशको बारेमा गम्भीर बहस गर्दैछौँ। मधेस भन्ने बित्तिकै मधेसको वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदय भएको जनमत पार्टीका राष्ट्रिय संयोजक, वैज्ञानिक, युवाहरूको ढुकढुकी, पछिल्लो समय राजनीतिक सेन्सेसनलको रूपमा मिडियाको लागि पनि उत्तिकै प्रभावशाली व्यक्तित्व आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। हामीसँग संवादको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर सीके राउत। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनन्तजी र एबिसी परिवारलाई पनि धेरै धन्यवाद। थुप्रै प्रश्नहरू पनि छन्, केही जिज्ञासाहरू पनि छन्। पार्टीको बारेमा पनि कुराकानी गरौँला, मधेस प्रदेशको बारेमा पनि कुराकानी गरौँला, तर राष्ट्रिय राजनीतिबाट चाहिँ कुराकानी गर्दा ठिक होला जस्तो लागेको छ। म राष्ट्रिय राजनीतिमै केन्द्रित हुन चाहन्छु। सुरुवातमा ठ्याक्कै मुलुकको राजनीतिक एउटा भड्खालोमा प्रवेश गरेको 1 महिनाको समय व्यतीत भएको छ। यो 1 महिनाको समयावधिभित्र सबै राजनीतिक दलहरूले आफ्ना किसिमको तर्कहरू, वितर्कहरू र आफ्ना रोडम्यापहरू प्रस्तुत गरिसकेका छन्। मूलधारको राजनीतिक शक्तिको हैसियतले र तपाईँ स्वयं एउटा पार्टीको संयोजकको हैसियतले अहिलेको राजनीतिक सङ्कटको बारेमा तपाईँको चाहिँ धारणा र पार्टीको धारणा चाहिँ के हो? अब अहिलेको राजनीतिक गतिविधिमा चाहिँ हाम्रो पार्टीले आधिकारिक प्रेस विज्ञप्ति जारी गरेर आफ्नो धारणा व्यक्त गरेकै छ। त्यसमा चाहिँ हामीले संसद विघटनलाई दुःखद भन्दै आगामी कुराहरू चाहिँ हाम्रो केन्द्रीय समितिको बैठक यो 2 दिनभित्र हुन गइराखेको छ। त्यसमा चाहिँ के कस्तो रणनीति लिएर अगाडि बढ्ने, यसलाई कुन रूपमा लिने भनेर त्यो कुराहरूको निर्धारण चाहिँ हाम्रो केन्द्रीय समितिको बैठक यो 2 दिनमा 14-15 गते बस्दैछ मिनिमा। त्यसमा चाहिँ पार्टीले एउटा निर्णय गर्लान्, पार्टी समष्टिगत रूपमा पार्टीका सदस्यहरू पनि विचार आउलान्, त्यहाँ चाहिँ गन्थन मन्थन होलान्। तर जुन सन्दर्भमा अहिलेको स्थितिमा राजनीतिक अवरोध सिर्जना भएको छ, प्रतिनिधि सभा विघटन भएको छ, यसमा 2 खेमामा मुलुक विभाजित। एउटाले तर्कना गरिरहेका छन् कि प्रधानमन्त्रीज्यूले जे कदम चाल्नु भएको छ यो ठिक छ, अहिलेको समयको माग थियो, बाध्यात्मक अवस्था थियो। एकाथरीले भनिरहेका छन् यो असंवैधानिक छ, यो संवैधानिक कु हो, संविधानले अधिकारै नदिएको धारामा टेकेर प्रधानमन्त्रीज्यूले यो कदम चाल्नु भएको छ, यो चाहिँ तर्कसङ्गत छैन। राजनीतिक चेत भएको हिसाबले म सोध्न चाहन्छु, यो व्यक्तिगत प्रश्न होला, पार्टीको निर्णय एकातिर पन्छोल्ने हो भने संसद विघटनको अहिलेको यो स्थिति ठिक हो कि बेठिक हो? हामीले दुःखद यसले भनिसकेका छौँ। त्यसमा चाहिँ मूल त बेठिक नै हामी पनि भन्छौँ होइन। अब संविधान सम्मत छ कि छैन भन्ने कुरा त्यसको लागि चाहिँ अब यो सबजुडिस म्याटर हो, अदालतमा बहसमा छ। त्यहाँ एकभन्दा एक विज्ञ होइन अधिवक्ताहरूले भाग लिइराखेका छन्। संवैधानिक इजलास नै होइन बनेको थियो अनि उनीहरूले के राय दिन्छन्, अदालतको के धारणा आउँछ, त्यो अनुसार पनि हामीले पनि आफ्नो धारणा बनाउने हो। होइन आखिर संविधानको सर्वोच्च व्याख्याता त सर्वोच्च अदालत नै हो। हामीले यदि त्यो बाइनरी रूपमा डिसाइड गर्न सक्ने भए त सर्वोच्च अदालतै किन छैन्थ्यो र होइन। त्यही भएर हामीले त्यो निर्णयलाई पनि पर्खिराखेका छौँ। अथवा सर्वोच्चको निर्णय आइसकेपछि मात्रै चाहिँ तपाईँहरूले एउटा चाहिँ क्लियर कट पोजिसन चाहिँ क्लियर गर्नु? हजुर, त्यही अहिलेको धारणा। फर इक्जाम्पल मानिहाल्नु डाक्टर साहब, प्रधानमन्त्रीजीको पनि एउटा चाहिँ पोजिसन रहेको देखिन्छ र उहाँको विरोधमा रहेको पार्टीहरूको पनि एउटा पोजिसन रहेको देखिन्छ। तर आन्तरिक रूपमा कतिपय पार्टीहरूले आन्तरिक सर्कुलेसन चाहिँ के जारी गरेका छन् भने यदि कदम कदाचित राजनीतिक रूपमा निर्वाचनमा जानै पर्ने स्थिति आयो भने आन्तरिक रूपमा निर्वाचनको तयारी गरेको देखिन्छ। जनमत पार्टीको हकमा तपाईहरूको लागि पहिला निर्वाचनमा जाने कुरा प्राथमिकता हो कि संविधान जुन अहिले ट्र्याक अफ भएको छ यसलाई ट्र्याकमा ल्याउने कुरा चिन्ता? अब संविधानलाई अहिले कुनै खतरा कतिबाट भएको छैन। पहिलो कुरा चाहिँ यो अलिकति हल्ला चाहिँ बढी नै भ्रम फैलाउने तरिकाले जनतामा भइराखेको छ। संसद विघटन प्रधानमन्त्रीज्यूले गर्नुभएको हो,
त्यो संवैधानिक वा गैर संवैधानिक छ भन्ने कुरा पनि सब्जुडिस म्याटर हो। त्यो पनि अहिले अदालतले भ्यालिड गरिसकेको अवस्था छैन होइन, त्यो चाहिँ बुझ्नुपर्छ। र मेरो विचार, व्यक्तिगत विचार चाहिँ के हो भन्दाखेरि देशका मूलभूत समस्याहरू अहिले अब कोरोनाबाट जुझिरहेको अवस्था छ। भर्खरै तपाईँले लिएर आउनुभयो भने यो कोरोना कालमा 12 लाख जनताहरू थप चाहिँ गरिबीको रेखामुनि धकेलिए। अहिले 68 लाख जनतालाई हातमुख जोड्न धौधौ परिराखेको अवस्था छ। यस्ता विकराल समस्याहरूलाई प्राथमिकतामा नराखेर जसले तत्कालै सम्बोधन गर्नुपर्ने थियो र यो जुन अहिले बाइनरी डिभाइड जबरदस्ती क्रिएट गर्ने काम भइराखेको छ, जस्तै कि अब होइन सत्तामा भएका समूहहरूद्वारा पनि र प्रतिपक्षमा भएका समूहहरूद्वारा पनि जबरदस्ती जनताले त्यसमा अल्झाउने, त्यसमा चाहिँ उल्झाएर राख्ने र समाधानतिर र मूलभूत देशका प्रश्नहरूतिर नलग्ने, त्यसबाट ध्यान आकर्षण अन्यत्र लग्ने जुन कुरा भइरहेको छ त्यसमा चाहिँ हाम्रो निकै नै विमति रहेको छ। भनेपछि तपाईँहरूको एउटा पोजिसन चाहिँ क्लियर देखिन्छ, जुन प्रकारले मुलुकमा संविधानमाथिको खतराको जुन चाहिँ बहस सृजना गरिएको छ त्यो बहस चाहिँ फेरि पनि त्यो एउटा प्रोपोगन्डाको रूपमा चाहिँ विषयलाई अन्यत्र मोड्ने किसिमको हो भन्ने चाहिँ बुझाएको छ। एकदम त्यसमा चाहिँ हाम्रो दुई मत छ। यो विषयलाई मूलधारभन्दा होइन मूल विषयभन्दा अलग राख्नलाई, ध्यान आकर्षण अलगतिर मोड्नका लागि यस्ता प्रोपेगेन्डाहरू भइराखेका छन् भनेर हाम्रो धारणा चाहिँ यसमा चाहिँ स्पष्ट छ। तपाईँले यो कुरा गरिसकेपछि फेरि मधेसकै केन्द्रित दलको कुरा यहाँनिर आउँछ। हिजोसम्म मधेस केन्द्रित दलका नेताहरूले पार्टीले संविधान खारेजीका माग गरिरहेका थिए, संविधान पुनर्लेखनका माग गरिरहेका थिए, संविधान संशोधनका माग गरिरहेका थिए। त्यहाँ भनिँदै थियो मधेसको आम जनताको मूलभूत मागहरू यो संविधानले त्यहाँ चाहिँ सम्बोधन गर्न सकेन। एउटा पोजिसन थियो। मधेसी जनता पनि ती विषयवस्तुहरूमा समहाउ चाहिँ सहमत थिए। साँच्चीकै हाम्रो माग चाहिँ खोजेको कुरा चाहिँ यो संविधानमा छैन। तर आज ती शक्तिहरूले भन्दै आएका छन् कि यो संविधानको रक्षा गर्ने दायित्व हाम्रो हो। त्यहीँनिर तपाईँ भन्दै हुनुहुन्छ संविधानमाथि कुनै खतरा छैन। यो दुईटा कुरा चाहिँ एउटै रिजनको पोलिटिक्स गर्ने नेताहरूबाट आउँदा आम जनताले, मधेसका जनताले कुन सही कुन गलत कसरी खुट्याउनु? अब त्यही अब तपाईँले नै कुरा उठान गर्नुभयो, यो चाहिँ बडो राम्रो कुरा खासमा। र म यसलाई पुनः एकचोटि पुनरावृत्ति गर्न चाहन्छु। वास्तवमा 2072 सालमा संविधान जारी हुँदाखेरि देशको आधा नागरिकले लगभग ब्ल्याकआउट गरे। त्यो किन गरे भन्दाखेरि होइन, म तपाईँकै मुखबाट पनि सुन्न चाहन्छु। पछि ब्ल्याकआउट गरे होइन, आन्दोलन नै चर्कियो, 5 महिना नाकाबन्दी पनि भयो, धेरैले दुःख झेले होइन। र त्यो त्यति बेला किन भएको भन्दाखेरि कसैसँग सोध्नु भयो भने त्यो संविधानले चाहिँ हाम्रो माग सम्बोधन गरेन, यो संविधानभित्र हाम्रो अपनत्व भएन, यो हाम्रो संविधान होइन, यो कालो संविधान हो भनेर यो खारिज हुनुपर्छ भनेर त्यति बेला दर्जनौंले ज्यानै दिएका हुन् नि। ज्यानै दिएका हुन् त्यति बेला दर्जनौंले होइन। र सबै त्याग तपस्या गरेका हुन् त्यति बेला। र अहिले आएर यो आफैमा कति अनौठो कुरा छ भनेर चाहिँ हामी तपाईँले अन्दाज गर्न सक्छौँ। अहिले आएर त्यही संविधानलाई होइन बचाउनका लागि खतरा पर्यो है भनेर फेरि त्यही समूहहरू जनतामाथि भ्रम छर्नु चाहिँ कति अनौठो कुरा हो भनेर, जनताले कति हदसम्म ठग्न तिनीहरू चाहन्छन् भन्ने कुराको चाहिँ यो प्रत्यक्ष प्रमाण हो। त्यही भएर यो एउटा मूलभूत रूपमा प्रोपेगेन्डाका रूपमा केही सीमित मान्छेहरूको कुर्सी खोसिँदाखेरि संविधानमाथि नै खतरा छ है भनेर जनताले चाहिँ जबरजस्ती उक्साएर, जुन मान्छेहरू यहाँ चाहिँ विगत वर्षभरिदेखि काठमाडौँबाट तल झरेका थिएनन्, अहिले उनीहरूको कुर्सी खोसिँदाखेरि फेरि जनतामा संविधानमाथि नै खतरा भयो है भनेर चाहिँ जुन प्रोपेगेन्डा फैलाउँदैछन् त्यो चाहिँ कुन हदसम्मको चाहिँ अलि कुरा हो भनेर हामी तपाईँले पनि सहजै अनुमान गर्न सक्छौँ। फेरि म तपाईँलाई सोध्न चाहन्छु, जुन पोजिसन तपाईँले मधेसी जनताको त्यहाँको पोलिटिकल पार्टीको तत्कालीन अवस्थामा थियो त्यो पोजिसनभन्दा आजको पोजिसनमा आएर हेर्दा मधेसी जनतालाई वा त्यहाँको आम जसले अधिकार प्राप्तिका लागि चाहिँ आन्दोलन गरेका थिए ती वर्गलाई चाहिँ अहिलेको यो संविधान खारेज भएसँग के घाटा नाफा हुन्छ, खारेज भएन भने पनि के फाइदा हुन्छ, पुनर्स्थापना भए पनि चाहिँ के फाइदा हुन्छ, निर्वाचन भए पनि के फाइदा हुन्छ, यो अहिले त्यस्तो पोजिसनमा पुगेको हो कि होइन मधेसी जनता?
होइन, सबभन्दा पहिले त जुन अहिले बारम्बार डिस्कोर्समा र त्यो प्रोपेगेन्डामा खासमा ल्याउने कुरा प्रयास जुन भइराखेको छ कि संविधानमाथि नै खतरा छ, त्यहाँसम्म पुग्नुपर्ने आवश्यकता नै छैन। पहिलो कुरा चाहिँ भएको के हो भन्दाखेरि संसद चाहिँ विघटन प्रधानमन्त्रीज्यूले गर्नुभएको हो, त्यो पनि सबजुडिस म्याटर अझै पनि छ होइन। र त्यसलाई चाहिँ संविधानमाथि खतराको रूपमा त्यहाँसम्म पुगेर प्रोपेगेन्डा फैलाउनु पर्ने आवश्यकतै छैन। प्रथम कुरा चाहिँ अब त्यो संविधान अब अहिले भनौँ कि नभन्नु भइरहेछ, त्यो पनि म भन्छु अलिकति भए पनि त्यसलाई। र खास गरी सीमान्तकृत वर्ग, मधेसी, आदिवासी समुदायको तर्फबाट म यो भन्न चाहन्छु, मानौ अब फेरि यसमा मानौ, ठुलो मानौँ है, मानौ संविधानमाथि नै खतरा नै आएको हो साँच्चै, यी नेताहरूले भ्रम फैलाए चाहिँ संविधानमाथि खतरा नै आएको हो भने जनताले खुसी हुने कि दुखी हुने भन्ने तर्फ लागौँ हामी। यो संविधानले, हामीले अघि नै कुरा गऱ्यौँ, यो संविधानलाई खारिज गर्नका लागि दर्जनौं मान्छेले त्यति बेला शहादत दिएकै हुन्, 5 महिनाको नाकाबन्दी गरेकै हुन्। र यदि मानौ, यदि आज त्यो संविधान स्वतः खारिजै हुन लागे पनि मान्छे के खुसी हुनुपर्ने हो, दुखी हुनुपर्ने, एउटा कुरा। अर्को कुरा, यो संविधानमा हाम्रो जति पनि आन्दोलन 63-64 सालको आन्दोलन के थियो नारा भने एक मधेस एक प्रदेश थियो, समानुपातिक समावेशी कुरा थियो, सेनामा पनि समानुपातिक समावेशी कुरा थियो, 30,000 मधेसीले सेनामा सामूहिक प्रवेशको कुरा थियो। ती कुनै पनि कुराले सम्बोधन गरेको संविधान त होइन यो, कुनै पनि कुराले। र त्यसमा पनि सबभन्दा विकराल समस्या के हो भन्दाखेरि जुन मधेस सशक्त रूपमा आउनुपर्ने थियो त्यसलाई टुक्रा टुक्रा पारेर, 6 टुक्रामा पारेर चाहिँ विभक्त गरेर राखेको संविधान यही हो है। र त्यसमा पनि सीमालाई बदल्नै नसक्ने गरी लगभग असम्भव नै बनाएर राखिएको संविधान हो। यो संविधान अन्तर्गत हामीले कहिले पनि प्रदेश नम्बर 2 को सीमालाई बढाएर होइन, 2 मधेसमा 2 प्रदेशै कायम गरौँ भने पनि लगभग असम्भव प्राय नै रहेको छ। यस्तो संविधान जसले मूलभूत रूपमा मधेस आन्दोलनको कुनै पनि मागलाई सम्बोधन गरेकै छैन, त्यसलाई असम्भव प्राय बनाइदिएको छ, त्यो संविधान बाइ द वे यहाँ मानव छ, बिग मानव है, खारिजै भए पनि जनता त झन् खुसी हुनुपर्ने हो नि। तर यहाँ भ्रम फैलाउनेहरूले चाहिँ उल्टा संविधानमाथि खतरा भयो है, ल बचाउन हिँडो। हिजो चाहिँ संविधानमाथि होइन खारिज गर्नुपर्छ भने भन्न लाए, अहिले चाहिँ खतरा छ त्यही संविधानमाथि। किन यो कुर्सीमाथिको खतराले अब भन्न त सकिँदैन, त्यही भएर संविधानको दुहाई मात्रै दिएका हुन्। र म पुनः एकचोटि रिपिट गर्न चाहन्छु, संविधानमाथि खतरा हुनुपर्ने अहिले कुनै त्यस्तो चरण आएको छैन। जुन दिन आउला त्यो दिन हामी पनि आफ्नो कुरा राखौँला, त्यो दिनको कुरा। तर भनिँदैछ डाक्टर साहब, तपाईँलाई पनि थाहा छ, मधेस केन्द्रित दलका ठुल्ठुला नेताहरूले अहिले सार्वजनिक मञ्च प्रयोग गरेर भनिरहेका छन्, आफ्ना विज्ञप्ति मार्फत चौतर्फी रूपमा जनतालाई सडकमा ओह्रालेर भनिरहेका छन्, मधेस आन्दोलनको बलमा संहिता, समावेशिता, धर्मनिरपेक्षता लगायतको मागहरू हामीले स्थापित गरेर ल्याएका हौँ र अब अहिलेको स्थितिले ती सबै विषयवस्तुहरू गुम्ने खतरा भयो, यस कारणले हामी संविधानको रक्षा गर्छौँ। अथवा तपाईँले जुन तर्क गर्दै हुनुहुन्छ कि संविधानमाथि कुनै खतरा छैन, एउटा भयो कि 5 वर्ष नपुग्दै निर्वाचनको घोषणा भएको छ, त्यो पनि प्रतिनिधि सभाको मात्रै, बाँकी संविधान त जीवितै छ भन्ने तपाईँको तर्कना रहेको छ। तर बाँकी नेताहरूले यो भन्दै आउनुभएको संहितामा माथि पनि खतरा अरे, समावेशिता माथि पनि खतरा अरे, धर्मनिरपेक्षता माथि पनि खतरा अरे, देशको सार्वभौमिकता माथि पनि खतराले भन्दै यति पनि भन्न भ्याइसके कि यो संविधानलाई उल्ट्याएर 2047 सालको संविधान ल्याउने खतरा भयो रे। अझै तल जाने हो भने यहाँसम्म पनि भाषणमा सुनियो कि कतै पूर्व राजालाई ल्याउने त चलखेल भइराखेका छैनन्। यति विधि त्रास डर र भयको बीचमा संविधानमाथि खतरा कसरी भएनन् भन्ने तर्कना गर्न सकिन्छ कि सक्दैन? अब यसमा म पहिला दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा के हो भन्दाखेरि कुनै पनि व्यवस्थामाथि त्यति बेलासम्म खतरा हुँदैन जति बेलासम्म जनतामा त्यसप्रति वितृष्णा पैदा हुँदैन। यसलाई नोट गरौँ प्लिज, होइन? भनेपछि संहितामाथि त्यति बेलासम्म खतरा हुन सक्दैन जति बेला जनतामा त्यसप्रति वितृष्णा हुँदैन। कुनै नेताले गर्दा, कुनै एउटा तानाशाहले गर्दा, कुनै एउटा इभेन इन्स्टिट्युसनले गर्दाखेरि खतरा हुन सक्दैन। किनभने आखिर सबै व्यवस्था ल्याएको त, परिवर्तन ल्याएको त जनताले हो, होइन? त्यही भएर कुनै पनि एउटा ताना, जतिसुकै शक्तिशाली किन नहोस्, कुनै पनि एउटा इन्स्टिट्युसनले गर्दाखेरि
कहिले पनि कुनै पनि व्यवस्था, कुनै पनि, चाहे त्यो लोकतन्त्र होस्, गणतन्त्र होस्, संहिता होस्, होइन, कुनै पनि व्यवस्थामाथि खतरा हुन्छ। तर खतरा कति बेला आउँछ भन्दाखेरि जति बेला जनताको मनमा त्यस व्यवस्थाप्रति वितृष्णा पैदा हुन्छ। यदि संहितामाथि कतैबाट खतरा छ भने त्यो संहितालाई आज विकृत रूपमा प्रयोग गर्नेहरूदेखि चाहिँ सबभन्दा ठुलो खतरा छ। हामी संहिता यसको लागि ल्याएका त थिएनौँ कि मुख्यमन्त्रीले 6-6वटा गाडी प्रयोग गरून्, 2.5 लाखको मोबाइल प्रयोग गरून्, तर जनता चाहिँ भोकै मर्दाखेरि उसकै अस्पतालमा जनता चाहिँ राजु सदा जस्ता जनता छटपटाएर मरुन् र उनीहरूले चाहिँ नहेरुन् भनेर चाहिँ हामी संहिता त ल्याएका होइनौँ। यसले गर्दाखेरि जनताको मनमा त्यहाँबाट वितृष्णा पैदा भइरहेको छ र त्यही भएर म भन्छु, यदि संहितामाथि, गणतन्त्रमाथि कतैबाट पनि बढी खतरा छ भने त्यो ती पार्टी, सत्तामा रहेका पार्टीहरूबाटै, चाहे त्यो स्थानीय तहमा होस्, प्रदेश तहमा होस्, सङ्घीय स्तरमा होस्, त्यहीबाट नै खतरा रहेको छ। जनताबाट वा अन्य कुनै इन्स्टिट्युसनबाट वा अन्य कुनै एक व्यक्ति विशेषबाट चाहिँ खतरा हो। त्यो चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ यो प्रणालीमाथि को जुन खतराको डर र त्रास देखाइदिन्छ यो कतै न कतै गएर सत्ता केन्द्रित विषयवस्तुसँग जोडिएको छ अथवा संहितालाई लागू गर्ने जुन पात्र र प्रवृत्ति छन् त्यस कारणले जनता पात्र प्रवृत्तिमाथि चाहिँ वितृष्णा जनतामा वितृष्णा देखिएको छ। यस कारणले ती पात्र र प्रवृत्तिहरू आफ्नो कुर्सी हलिन्छ कि भने डरले यो चाहिँ त्रास देखाएको हो। अब सबभन्दा पहिला त हामीले अब्जर्भ गर्नुपर्ने कुरा के हो भन्दा अहिले जुन विवाद सडकमा छताछुल्लो देखिएको छ त्यो कुनै यो संसद विघटनको घटना आएपछि सुरु चाहिँ भएको होइन। त्यो कुनै एउटा पार्टी विशेषको आन्तरिक द्वन्द्वले गर्दाखेरि केही धेरै अगाडिदेखि, केही महिना अगाडिदेखि नै भइराखेको पिछुलो मात्रै हो। त्यसलाई चाहिँ अब यिनीहरूले के गर्यो भने राष्ट्रिय व्यापी रूपमा संसदमाथि नै खतरा भयो है, देशमाथि नै खतरा भयो है भनेर त्यसलाई उनीहरूले क्याच गर्न खोजेका मात्र। कसैले चाहिँ पार्टी अध्यक्ष बन्न पाइएन भने रिस छ, कसैले चाहिँ प्रधानमन्त्री बन्न पाइएन भने रिस छ, कसैले चाहिँ सत्तामा बस्न पाइएन भने रिस छ भने, कसैले चाहिँ संसदमा पनि अब कुर्सी रहेन भनेर रिस मात्रै त्यसलाई पोख्नका लागि मात्रै सडकमा जनताले चाहिँ दिग्भ्रमित गरेको मात्रै हो। त्यो रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ। अलिकति यसलाई अझै फराकिलो ल्याएर हाम्रो प्रधानमन्त्रीज्यूले एउटा कदम चाल्नुभयो, उहाँको पार्टीभित्रको एउटा पोजिसन होला, पार्टीतिर उता नजाउँ, राष्ट्रिय राजनीतिको कुरा गरौँ। बाँकी उहाँको पार्टीकै अन्य नेताहरूले के भन्नुभयो भने प्रधानमन्त्रीज्यू तानाशाही बन्न खोज्दै हुनुहुन्छ है, प्रधानमन्त्रीजी संहिता विरोधी हुनुहुन्छ है, प्रधानमन्त्रीजी संविधान विरोधी हुनुहुन्छ है, प्रधानमन्त्रीजी प्रणालीको विरोधी हुनुहुन्छ है, प्रधानमन्त्री सबै सिस्टमभन्दा माथि हुन खोज्नु भएको हो, यस कारणले चाहिँ यो संविधानमाथि खतरा भयो। एउटा नेताको हैसियतमा फेरि पनि सोध्न चाहन्छु, प्रधानमन्त्रीजी साँच्चीकै उहाँको व्यवहारले गर्दा, उहाँको कार्यशैलीले गर्दा, उहाँको बोलीले गर्दा साँच्चीकै तानाशाही हुन खोज्नु भएको छ, संहिता विरोधी हुन खोज्नु भएको छ, संविधान विरोधी हुन खोज्नु भएको जस्तो पिक्चर देखिन्छ? अब हामी चाहिँ सबभन्दा पहिला त प्रधानमन्त्रीको सङ्गतमा वा सत्ताको सङ्गतमा बसेका मान्छे होइन कि हामीलाई चाहिँ इन्टरनल कुराहरू धेरै थाहा होस्, त्यो चाहिँ एउटा स्पष्ट हुन्छ। त्यो चाहिँ तिनीहरूलाई नै थाहा हुन्छ जो चाहिँ त्यहाँ सत्तामा बसेका छन्, संसदभित्र बसेका थिए, उनीहरूलाई नै अलिक बढी थाहा हुनुपर्ने कुरा हो। अब एउटा आम नागरिकको रूपमा दृष्टिकोणमा हामीले हेऱ्यौँ भने हाम्रो लागि त्यहाँ कोही पनि जाँदा पनि उस्तै देखिन्छ। भनौँ न अहिलेको प्रधानमन्त्री हटाएर त्यहाँ अर्को जाँदा पनि उनीबाट पनि त्यत्तिकै खतरा देखिन्छ नि। आखिर हामीले देखेकै हौँ जुन मान्छे अहिले ल हामी पार्टी अध्यक्ष फलानु पार्टीको पार्टी अध्यक्ष बन्न पाउँ भनिराखेका छन्, राजाको चरणमा सिक्का चढाएर आत्मसमर्पण गर्ने व्यक्ति तिनै होइन नि त। ल्याएको जनताले 46 सालमा त्यत्रो दुःख गरेर ल्याएको गणतन्त्रलाई राजा होइन, संसदैले राजाको चरणमा सुम्पुने तिनै व्यक्तिहरू होइनन्। तिनीहरूमाथि झन् विश्वास गर्ने त कुनै आधारै छैन। तिनीहरू अरूभन्दा चाहिँ फरक हुन्। तिनीहरू पनि एज अ होल म त सबैलाई भन्छु, सत्तामा अहिले रहेका मान्छे र सडकमा ओर्लेका जति पनि मूलधारका ठुला पार्टीहरू छन् तिनीहरू सबै एकै खालका र त्यो जति पनि द्वन्द्व देखिरहेको त्यो सब कुर्सीको द्वन्द्व मात्रै हो भनेर हाम्रो बुझाइरहेको छ र त्यही जनताले स्पष्ट रूपमा बुझ्नु पनि पर्छ। एक समयमा तपाईँले भेरिफाई त मैले गरेका छैन, तर तपाईँ नै यसलाई अझै भेरिफाई गरिदिनुहोस्। एक समयमा तपाईँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ राजनेता भन्नुभएको थियो र उहाँलाई भन्नुभएको थियो यो देशको समृद्धि उहाँको नेतृत्व मात्र सम्भव छ, उहाँ राजनेता हुनुहुन्छ भन्नुहुन्थ्यो। अब यसमा त्यो इन्टरभ्यू जुनबाट उहाँले यो न्युज अनलाइनले बनाउनु भएको थियो, एउटा अनलाइन र अनलाइनले कसरी न्युज छाप्छन् तपाईँले थाहै छ होइन, बिना आधारको
जे पनि लेखिदिन्छन् र त्यसलाई आधारमा हामीले छलफल गरिराख्नुपर्ने आवश्यकता छ। तर त्यो जुन इन्टरभ्यूबाट साभार गर्न खोजियो त्यसको भिडियो नै पुरा पाइन्छ, अनलाइनमै पाइन्छ छ्याप। त्यो भिडियो पुरा हेर्नुहोस् त त्यहाँ के वर्डिङ छ भनेर त्यहाँबाट प्रश्न थाहा हुन्छ होइन। अर्को कुरा, कुनै पनि व्यक्ति विशेष मतलब मेरो लागि खराब होला, मेरो लागि त ऊ आफ्नो राष्ट्रको लागि, आफ्नो पार्टीको लागि, वा आफ्नो होइन पार्टीको कार्यकर्ताको लागि कस्तो काम गरिरहेको त्यो त मूल्याङ्कन गर्न सक्छ नि होइन। त्यो हिसाबले त्यसलाई बुझ्नुपर्ने हुन्छ र मूल रूपमा त यसलाई म छलफलको विषय नै मैले किन कन्फर्म गरेँ भने अहिले एउटा पोजिसन क्रिएट भइसकेपछि त्यति बेला तपाईँले यो भनेको कुरा र योसँग यसको तालमेल छ कि भने जस्तो लागेको थियो। खैर तपाईँले यसको पनि एकदमै सहज तरिकाले उत्तर दिनुभयो। आम मान्छेले मधेसको राजनीतिलाई हेरेर चाहिँ अहिले एउटा प्रश्न सबैको सामु, चिया पसल, पान पसल र सर्वत्र यत्र तत्र उठेको छ। त्यसो हो भने अहिलेको यो एकदमै भ्याकेन्ट पोजिसन मधेसको भइरहँदा मधेसको राजनीतिको लिगेसी अब कोसँग छ अहिलेको सिचुएसनमा? अब अहिले बडो विडम्बनापूर्ण स्थिति छ होइन। अब यहाँ चाहिँ मूल रूपमा कुनै पनि म त भन्छु पुराना कुनै पनि शक्तिहरूसँग अब नैतिक उत्तरदायित्व नै रहेन। यो समाजलाई नेतृत्व दिने त्यो नैतिक उत्तरदायित्व रहेन र त्यो हामीले पटक पटक त्यही भएर आह्वान नै गर्दै आएका छौँ। यदि आज त्यही साइकलभित्रै जाने हो भने हामीले 2007 सालदेखि नै होइन देखिराखेका छौँ। लोकतन्त्रको अभ्यास त त्यति बेलादेखि पनि भएकै हो। सबैले पालो पालो पुर्याएकै हौँ। त्यही गिने चुनेका मान्छेहरूबाट पाले पालो प्रधानमन्त्री पनि बनाइराखेकै हौँ। तिनीहरूलाई नै पाले पालो मन्त्री बनाइराखेकै हौँ। भनेपछि यिनीहरूलाई चाहिँ मूल रूपमै समग्रतामै भन्दाखेरि कुनै कसैले पनि ल यो समाजलाई चाहिँ अग्रगामी दिशातिर डोर्याउने त्यो अभिभारा यिनीहरूसँग लिनुपर्ने नैतिक ऊ छ भनेर हामीलाई लाग्दैन। तराई काङ्ग्रेसदेखि जनमत पार्टीसम्म आइपुग्दा, तपाईँसम्म आइपुग्दा लेटेस्ट अहिले चाहिँ लोकतान्त्रिक पद्धतिबाट तपाईँ चाहिँ न्यू भर्सन हुनुहुन्छ, मधेसको मुद्दा बोकेर राजनीति गर्ने। तराई काङ्ग्रेसदेखि अहिलेसम्म जनमत पार्टीसम्म आइपुग्दा मधेसका मागहरू हिजोका दिनमा जे विषयवस्तुहरू थिए केही छिटफुट मागहरू चाहिँ डिस्कोर्सको मेन स्ट्रिमिङ भएको होला। तर जब हामी फेरि आम जनताको प्रत्यक्ष जीवनसँग गाँसिएका विषयवस्तुहरूसँग जोडेर हेऱ्यो भने अथवा सामान्य विषय शिक्षा, स्वास्थ्य, रोजगार, कृषिमा आधुनिकीकरण, बाँकी सडक निर्माणका विषयवस्तुहरूलाई मैले त्यति प्राथमिकतामा राखेँ। ती विषयवस्तुहरू हिजो जस्तो अवस्थामा देखिन्थ्यो, म आफै पनि त्यही रिजनको भएको हुनाले आज पनि त्यहाँ जाँदा त्यस्तै देखिन्छ। तर बाहिर एउटा पिक्चर क्रिएट गरिन्छ कि मधेस समृद्धिको यात्रामा अगाडि बढेको छ। तर जब हामी लसको कुरा गर्यौँ भने मधेस आफ्नो अधिकार प्राप्तिको आन्दोलनको जगमा बलिदानीको कुरा गर्यौँ भने हामीले शहीदहरूको सङ्ख्या गनी भ्याउँदैनौँ। त्याग गर्ने राज्यसँगको कन्फ्रन्टेसनमा घाइते अपाङ्ग हुनेको सङ्ख्या त हामीसँग कति छन् कति, तर अझै पनि ती मागहरू जिउका त्यो किन छ डाक्टर साहब? यहाँ चाहिँ म पहिला एकचोटि रिमाइन्डर गर्नु चाहला। तराई काङ्ग्रेसको कुरा उठ्यो होइन। तराई काङ्ग्रेस अब 2004-05 सालतिर 8 साल हुनु खुलम खुला र उसको 3वटा प्रमुख माग थियो त्यति बेला। एउटा चाहिँ स्वायत्त मधेसको थियो प्रमुख माग, अर्को चाहिँ नागरिकताको समस्याको थियो र तेस्रो चाहिँ हिन्दीलाई चाहिँ दोस्रो भाषा बनाउनु पर्ने भनेर माग थियो। म यो रेफरेन्सको रूपमा लिन चाहेँ कि 2008 सालमा त्यति माग उठिसक्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि त्यही मूल मागमा कति पुरा भएको छ त्यो एउटा। त्यसपछि होइन सद्भावना पार्टीसम्म आउँ। सद्भावना पार्टीको एउटा प्रमुख एजेन्डा के थियो? नागरिकताको मुद्दा थियो र आज पनि होइन केही महिनासम्म पनि हामी पनि आन्दोलनमा थियौँ। नागरिकता विधेयक ल्यायो भनेर हामीले पनि प्रधानमन्त्रीजीको पुतला ठाउँ दहनै गरेका हौँ होइन। प्रधानमन्त्री ओलीजीकै पुतला दहन गरे। ल हेर्नुहोस् त 2008 सालमा पनि नागरिकताकै मुद्दा छ। गजेन्द्र बाबु हुँदाखेरि 2046 साल 47 साल पछि पनि नागरिकताकै मुद्दा प्रमुख एजेन्डा छ। अहिले पनि आएर त्यही एउटा आधारभूत समस्यामै अल्झेर बसेको छ। हाम्रो के चाहिँ आधारभूत माग पुरा भयो त भनेर यहाँ वास्तवमै सोच्नुपर्ने अवस्था छ है। र 2063-64 सालपछि 22 बुँदेको कुरा भयो, 8 बुँदेको कुरा भयो। त्यसलाई हेर्नुभयो भने त झन् केही पुरा भएको अवस्था नै देख्दैन। र यसमा चाहिँ पुरा नहुनुमा चाहिँ प्रमुख उत्तरदायित्व एक हिसाबले
कतै न कतै नेतृत्व चुकेकै हो होइन, सत्तामा रमेकै हो भनेर पनि हामीले लिनै पर्ने हुन्छ त्यो आधारमा। त्यो चाहिँ कतै न कतै, किनभने अब माग चाहिँ राख्ने, तर पछि त्यहाँ गएपछि सत्ता समीकरणमा लाग्ने पार्टीको होइन, अब दुरुपयोग त ठुलै रूपमा, खास गरी 63-64 सालपछि जुन रूपमा दुरुपयोग भयो जनमतको होइन, अब मत चाहिँ लिने माग सम्बोधन गर्नका लागि, तर त्यसैलाई सरकारमा जानेको रूपमा मात्रै प्रयोग गर्ने, त्यति मात्रै नभएर पनि अब साली सम्धि, घरवालीलाई सांसद बनाउने, मन्त्री बनाउनेतिर एकदम खुल्लम खुल्ला लागेको थियो। त्यति मात्रै कहाँ हो र, समानुपातिका सिटहरू आएपछि त तिनीहरूलाई करोडौँ करोडमा बिक्री गर्ने पुरा एउटा धन्दाकै रूपमा पलाएर गएको हुनाले मधेसको माग सम्बोधन हुन सकेन। त्यहाँ जुन पात्रको चयन हुनुपर्ने थियो त्यो सही पात्र चाहिँ चयन नगरिदिँदाखेरि त्यहाँ चाहिँ जनताले ठुलै धोका पाएको भनेर हामी संसदबाट मधेसको मुद्दाहरू स्थापित हुन सक्दैनन् भने लगभग चाहिँ अब एउटा आम जनतामा पनि त्यो कुरा पुष्टि भएको देखिन्छ र राजनीतिक नेतृत्वमा पनि पुष्टि भएको देखिन्छ। 2062-63 देखि आजको मितिसम्म हामीले हेर्यौँ भने लगभग मधेस केन्द्रित दलबाट ठुला मन्त्रालयहरू लगभग 70 जना भन्दा पनि बढी मान्छेहरू चाहिँ मन्त्री भएको र 62 यता एकजना पात्र 6 पटक, बाँकी 2-3 जना पात्र 4 पटक 5 पटक मन्त्री भएका छन् भने एक पटक चाहिँ मन्त्री बन्नेहरू 47 जना भन्दा बढी हुनुहुन्छ। यति मन्त्रालय पाउँदा पनि गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, कृषि मन्त्रालय, उप प्रधानमन्त्री शुद्ध पाउँदा पनि मधेसको माग पुरा नहुने हो भने त मधेसको लागि राजनीति गर्नेहरूले चाहिँ के का लागि राजनीति गरेका? वास्तवमा गम्भीर भएर सोच्नुपर्ने कुरा हो होइन। मधेसकै अब मन्त्रीहरूको नाम त भनिहाल्नु, कतिपटक भने र त्यही देखिन्छ कि अब यहाँबाट जाने भनेको कतातिर होइन। अब जनमत लिएपछि गर्ने के भन्दाखेरि त मन्त्री बन्ने होइन, मन्त्री बन्दाखेरि अब स्वास्थ्य मन्त्री उदाहरण लिउन, स्वास्थ्य मन्त्री बन्नुभयो र पटक पटक मधेसबाट बन्नुभयो। तर अहिले कोरोना आउँदाखेरि प्रदेश नम्बर 2 मा तपाईँको कतिवटा आइसियु र कतिवटा भेन्टिलेटर थियो, तपाईँले डाटा होइन 2 र 4वटा 6वटा जति थियो। त्यो विकराल अवस्था। शिक्षा मन्त्रीकै कुरा गर्नुहुन्छ, पटक पटक मधेसबाटै शिक्षा मन्त्री विभिन्न पार्टीबाट, एउटै पार्टीबाट विभिन्न पार्टीबाट भएकै हुन्, तर शिक्षाको अवस्था आज मधेसमा के छ होइन त्यो हामीले देखिराखेका छौँ। र यो मन्त्री बन्दा पनि कृषिकै कुरा गर्नुहुन्छ, कृषि मन्त्री पनि पटक पटक बने, आपूर्ति मन्त्री पनि पटक पटक बने, तर त्यही किसानहरू खाद नपाएर त्यही चाहिँ विकराल अवस्था सृजना भइराखेको अवस्था छ होइन। र यो मन्त्री बनेर मात्रै यो असल नियत भएन भने त मन्त्री बनेर मात्रै पनि खालि त्यो भ्रष्टाचार गर्ने थलोको रूपमा मात्रै परिणत भएको हो, कमाई गर्ने थलोको रूपमा मात्रै परिणत भएको हो। पटक पटक मन्त्री बन्ने, नेगोसिएट गर्ने, जनताको मतलब उता लिने, यता चाहिँ फेरि त्यही ठुला ठुला पार्टीहरूलाई चाहिँ बेच्ने अनि त्यसरी मन्त्री बनेर चाहिँ कमाउने धन्दाको रूपमा मात्रै परिणत भएको हुनाले यो प्रक्रियाबाट चाहिँ मधेसको माग सम्बोधन गर्न सकिँदैन भनेर हामीले स्पष्ट नै देखेका छौँ, भोगेका छौँ। तर तपाईँमाथि पनि केही मान्छेहरूको असन्तुष्टि देखियो। सुरुमा राजनीति जब तपाईँ सुरुवात गर्नुभयो एउटा एजेन्डा लिएर, स्वतन्त्र र आजाद मधेसको मुद्दाहरू बाहिर आयो, तपाईँप्रति आम जनताको एउटा सहानुभूति थियो, एउटा क्रेज थियो, तपाईँप्रति एक किसिमको भनौँ न उभार नै थियो जनताको। तर त्यो मुद्दा तपाईँले चटक्कै छोड्दा अथवा तपाईँ मूलधारको राजनीतिमा पदार्पण गर्दा तपाईँले पनि मधेसलाई एक किसिमले निराश पार्नु भएको जस्तो होइन। मैले बिचमै रोकेँ, प्लिज। हामीले निराश बिल्कुल पारेका होइन। हामीले त यस्तो वातावरण सृजना गरिदियौँ कि जहाँ जनता मात्रै होइन कि हाम्रा कार्यकर्ताहरूले जुन खतरा थियो, उनीहरू त अब एउटा राजनीतिक गतिविधिको त कुरै छौँ होइन, सामाजिक गतिविधि पनि गर्नबाट वञ्चित थिए। हामीले त्यही जनकपुरमा विवाह पञ्चमीको अवसरमा पानी खुवाउन जाँदाखेरि 17-18 जनामाथि समातेर प्रशासनले मुद्दा लगाए। यस्तो अवस्था थियो कि हामीले सामाजिक गतिविधि पनि गर्न पाएका थिएनौँ, रक्तदान कार्यक्रम पनि राख्न पाउँदैन थियो। त्यो अवस्था, विकराल अवस्थाबाट हामी गुज्रिरहेका थियौँ। तर आज हाम्रो जुन एउटा सहमतिबाट अगाडि मूलधारको राजनीतिमा आयो, त्यसले गर्दा आज हाम्रो लाखौँ कार्यकर्ताहरू समाज सेवा गर्न पाएका छन्, राजनीतिक गतिविधि गर्न पाएका छन्। अहिले हाम्रो 700 भन्दा बढी वडामा अधिवेशन भएको छ। हामी सशक्त रूपमा जनमत हासिल गर्दैछौँ, चारैतिर उत्साह छ, जनताहरू खुसीले आमसभामा आउन पाउँछन्, राजनीतिक सङ्गठनमा जोड्न पाउँछन्। र यो सही बाटो, कुनै पनि मागलाई पुरा गराउने सही बाटोमा हामी त अब पो आयौँ। पहिला त सहानुभूति राख्थ्यो होला,
तर डरले तपाईँ हामीलाई सबैलाई थाहा छ डरले चाहिँ कोही पनि आउँदैन त्यो चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। भने हामीले कसैलाई ल यो माग पुरा भयो भने कसैलाई कुरियरमा पार्सल गरेर पठाउने कुरा त होइन। त्यसको लागि जनमत दिनु पर्यो, फिल्डमा आउनु पर्यो, होइन, समर्थन गर्नु पर्यो, अनि पो हुन्छ। त्यो नगरेर सहानुभूति मात्रै राखेर अनि मैले चाहिँ त्यो माग पुरा भयो भनेर कुरियर गरेर पठाउने कुरा हुँदैन। हामी चाहिँ अहिले सही ट्र्याकमा छौँ, अहिले चाहिँ जनमत हासिल गर्दैछौँ र त्यसरी सङ्गठनलाई पनि विस्तार र मजबुत गर्दैछौँ र यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो माग पुरा गराउन एकदम सहज हुनेछ भविष्यमा भनेर हामी एकदम पूर्ण रूपमा विश्वास। सामाजिक सञ्जालमा तपाईँ आउँदै हुनुहुन्छ, मैले तपाईँसँग वार्ता गर्दैछु भन्दा थुप्रैले प्रश्न पठाएर केही सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रश्न गरे, डाक्टर साहब तपाईँले चाहिँ जुन सुरुमा मुद्दा उठान गर्नुभएको थियो त्यो मुद्दा उठान र त्यो विषयवस्तु गलत थियो भने तपाईँको पछिल्लो चाहिँ निष्कर्ष हो, आत्मबुद्धि हो? बिल्कुल होइन। त्यो कहिले पनि कुनै कुरा चाहिँ गलत वा सही भन्ने कुरा त्यो कन्टेक्स्टले मात्रै निर्धारण है, कन्टेक्स्टले हुन्छ। त्यो कुन कालमा उठाइएको थियो, कति बेला उठाइएको थियो, कस्तो परिप्रेक्ष्यमा उठाइएको थियो, त्यो कुरा मायने राख्छ। त्यही भएर त्यति बेला उठाएको त्यो मुद्दा गलत पनि थिएन। तर के हुन्छ भन्दाखेरि जसरी राजनीतिक रूपमा परिस्थितिहरू बदलिँदै जान्छन् त्यसरी नै आफूले पनि त्यो राजनीतिक कोर्स चेन्ज गरेन भने आफ्नै मतलब पुरै लोपै हुने अवस्था आउँछ। त्यही भएर हामीले चाहिँ जस्तो खालको राजनीतिक परिस्थिति देशमा निर्माण भयो, कसरी हामी मजबुत भएर अगाडि बढ्न सक्छौँ नयाँ माहौलमा, त्यो आधारमा चाहिँ हामी अगाडि बढेका हौँ। र एकदम त्यो त फिल्डमै देखिन्छ। पहिला हाम्रो के हुन्थ्यो र अहिले त एकदम सशक्त सङ्गठनको रूपमा हामी अगाडि बढिराखेका छौँ र त्यसकै ईर्ष्याको कारणले गर्दाखेरि कतिपय राजनीतिक सङ्गठनलाई एकदम धौधौ परेको अवस्थाको हुनाले चाहिँ तिनीहरूले यो अनेक विरोध, आक्षेप र इभेन आक्रमणमा समेत उत्रिराखेको अवस्था छ। कतिपयले यो पनि टिप्पणी गरे डाक्टर साहब, मलाई लाग्छ यो जिज्ञासा तपाईँलाई पनि यो मौका हो क्लियर गर्नलाई सजिलो होला। तपाईँले कतिपय ठाउँमा यसलाई चाहिँ क्लियर गर्ने प्रयास पनि गर्नुभएको देखिन्छ, तर फेरि पनि जोड दिएर सोध्न चाहन्छु। कतिपयले एउटा विश्लेषण र तर्क नगरे सीके राउतलाई जेलभित्र अनन्तकालसम्म राख्ने योजना बनाइरहँदा सीके राउत बाहिर आउनैका लागि आफ्नो जुन मूलभूत माग थियो त्यो मागसँग सम्झौता गरेर खुल्ला राजनीतिमा आउनको लागि तयार भए। होइन, जेल जानबाट हामीले डराएको भए त म माथि त 17वटा त मुद्दै दर्ता छ होइन। राजविप्लवको मुद्दा यतिका कुनै पनि मधेसी नेतामाथि लागेको वा झेलेको तपाईँ देखाउन सक्नु कुनै पनि, म चुनौतीका साथ भन्न चाहन्छु, कुनै पनि मधेसी नेताले यति राजविप्लवको मुद्दा झेलेको हुनुहुन्न। अर्को कुरा, अर्को मधेसी नेताहरूलाई त एउटा सानो मुद्दा जिप्रकामा तपाईँ दायर गर्नुहोस् तुरन्त बोर्डर पारी भाग्छन्, त्यस्तो अवस्था छ नि। यहाँ त कतिपय नेताहरू 30-30 वर्ष विदेशिएर एउटा सानो मुद्दा यहाँ दर्ता हुँदाखेरि विदेशिएर बिताइदिएका तर आज ठुला नेता कहलिएका मान्छेहरू पनि यहाँ छन्। तर हामीमाथि त्यत्रो मुद्दा दर्ता भए तापनि, मलाई हाउस एरेस्टमै राख्दा तापनि, जतिसुकै दमन यातना भए तापनि हामी चाहिँ मधेसको भूमिमा बसेर सङ्घर्ष गरेका मान्छौँ। हामी चाहिँ जेल भरो अभियान होइन, अर्को कुनै पनि राजनीतिक दलले त्यो स्तरमा सञ्चालन गरेको थिएन। त्यसरी जेल हाम्रा कार्यकर्ताहरूले, सैकडौँ हजारौँ कार्यकर्ताहरूले जेल भर्ने अभियान पनि सञ्चालन गरेर आफ्नो निर्भयताको परिचय दिएका छन् कि हामी साँच्चै स्वराजीहरू जति पनि छन् तिनीहरू ज्यानैको बाजी लगाउने मान्छेहरू हुन्, कसैसँग नडराउने मान्छे हुन् भनेर हामी त पटक पटक प्रमाणितै गरेका छौँ होइन। त्यसमा चाहिँ हाम्रो कुनै छैन, शङ्का गर्ने ठाउँ नै छैन। र त्यो प्रमाणको आधारमा चाहिँ हामी भनिराखेका छौँ कि हाम्रो जति स्वराजीहरू छन् तिनीहरू जति वीरतापूर्ण सङ्घर्ष चाहिँ मधेसको इतिहासमा सायदै वीरले भएको होला र यो 200 वर्षको इतिहासमा त भएकै छैन। तपाईँलाई म अलिकति पछाडि फर्काउन चाहन्छु। जुन सन्दर्भमा तपाईँ जेलबाट निस्केर एकैपटक चाहिँ राष्ट्रिय सभा गृहमा तपाईँ प्रधानमन्त्रीज्यूसँग राज्यसँगको एउटा सहमति र एउटा कार्यक्रममा उपस्थित हुनुभयो, त्यो तपाईँहरूको रणनीतिकको योजना थियो कि यो म्याच फिक्सिङको योजना थियो? होइन, तपाईँले अब यो धेरै कुरा आन्तरिक कुरा बाहिर नआएर अलिकति भ्रम पनि सृजना भयो। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आश्विन 3 गते कार्यक्रम जनकपुरमा हुनुभन्दा धेरै अगाडिदेखि यहाँ वार्ता समिति गठन भएको थियो, नेपाल सरकारले गरेको थियो। त्यो वार्ता समितिले हामीसँग वार्ता गर्नका लागि धेरै पहिलादेखि सम्पर्कमा आइराखेका थिए र हामीले पनि अब के गर्नुपर्छ भनेर यो जेल जानुभन्दा र आश्विन 3 को कार्यक्रम हुनुभन्दा धेरै अगाडिको कुरा हो र हामीले पनि आफूमा छलफल चलाएका थियौँ। सबै नेताहरू, हाम्रा प्रमुख नेताहरू बसेर होइन अब चाहिँ वार्तामै जानुपर्छ भनेर हामीले त्यति बेलै रणनीति बनाएर बसेका थियौँ।
त्यति बेला के भयो भन्दाखेरि आश्विन 3 गते कार्यक्रम भयो, त्यसको केही दिनपछि 2 हप्तापछि म पक्राउ परे र त्यो चाहिँ यथावत रह्यो र त्यही भएर जेलबाट निस्किएपछि मात्रै त्यो अकस्मात भएको देखियो खासमा। तर यो कुरा त पहिला नै एक हिसाबले हामी वार्तामा जानुपर्छ, मूलधारको राजनीतिबाटै अब अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रमुख नेताहरूको बिचमा छलफल भएर यो निर्णय भएर र यो लगभग कुनै रातारात भएको 7-8 महिनाभन्दा बढी होमवर्क त्यहाँ लागेर अनि मात्रै भएको। यो जेल जानुभन्दा अगाडि नै हाम्रो डिसाइड भइसकेको कुरा थियो खास। कतिपयले यो पनि भने डाक्टर साहब, जुन सन्दर्भमा तपाईँ जेलबाट आउनुभयो, प्रधानमन्त्रीज्यूसँग एउटा मञ्चमा बसेर तपाईँहरूको एउटा एग्रिमेन्ट भयो र जुन प्रकारले तपाईँ मूलधारको राजनीतिमा अवतरण गर्नुभयो, कतिपयले यतिसम्म पनि भन्न भ्याए र विश्लेषण गरे तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा पात्र हुनुहुन्छ जसलाई मधेसमा चाहिँ प्रधानमन्त्रीज्यूले स्थापित गराउन प्रयोग गर्नुभयो भन्ने। अब हामी चाहिँ अब मधेसमा ओलीजी प्रधानमन्त्री बन्नुभन्दा धेरै अगाडिदेखि त्यहाँ कार्यरत थियौँ र कार्यरत छौँ र यहाँ इभेन यदि पुरै ब्याकग्राउन्ड हेर्नुहुन्छ भन्दाखेरि मेरो मधेस आन्दोलन 63-64 को सुरु हुनुभन्दा अगाडिदेखि हामी सक्रिय थियौँ। त्यो मेरो आत्मकथामा पनि लेखिएको छ धेरै गतिविधिहरू। यो चाहिँ ओलीजी प्रधानमन्त्री भइसकेपछि हामी राजनीतिमा प्रवेश गरेका मान्छेहरू चाहिँ होइनौँ। हाम्रो लामो सङ्घर्ष, भले त्यो अब जनताले थाहा छैन धेरैलाई, त्यो भएर चाहिँ त्यो सानो हैन यो प्रोपेगेन्डा अलि विपक्षी पार्टीहरूले फैलाइदिँदाखेरि त्यसमा जनता दिग्भ्रमित हुने गरेका मात्रै हुन् हैन। तर यहाँ साँचो अर्थमा हेर्ने हो भन्दाखेरि त त्यही प्रधानमन्त्रीज्यूसँग सम्झौता गरेर सरकारमा जानेहरू हैन, पटक पटक मन्त्री हुनेहरू, जनताको मतलाई लिएर त्यही प्रधानमन्त्री ओलीजी होस् कि सुशील कोइरालाजीको चरणमा चढाउनेहरू त तिनी भ्रम फैलाउने मान्छेहरू त हुन् नि हैन। त्यो चाहिँ हामीले बुझ्नु आवश्यक। तपाईँ प्रधानमन्त्री ओलीज्यूप्रति सफ्ट कर्नर राख्नुहुन्छ? सफ्ट कर्नर चाहिँ राख्दिनँ, तर के हुन्छ भन्दाखेरि कोही मान्छे यदि आफ्नो स्टान्समा क्लियर छ, मैले सायद लाग्छ म 71 सालतिर कुरा हो हैन, त्यति बेला मैले ओलीजीलाई चुनौती नै दिएको थिएँ कि र म अलिकति कस्तो पोजिटिभ रूपमै कुरा गरेको थिएँ। अब चाहिँ राम्रो मजा चाहिँ आउँछ किनभने चाहिँ उहाँ चाहिँ एकदम स्पष्ट रूपमा दमन गर्ने प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ र हामी पनि त्यही आधारमा चाहिँ जवाब दिन्छौँ भनेर उहाँ जुन स्पष्ट रूपमा कुरा गर्नुहुन्छ त्यो चाहिँ हाम्रो लागि पनि, हामी भले विपक्षीमा खडा रहौँला हैन, अपोजिट साइडमा खडा रहौँ, तर स्पष्ट रूपमा हैन एनिमिटी राख्नु पनि एउटा राम्रो कुरा हो कि, तर स्पष्ट हुनुपर्छ। तर मित्र बनेर अनि चाहिँ दगाबाज गर्ने चाहिँ प्रवृत्ति उहाँमा कम्तीमा चाहिँ देखेँ हैन। आखिर मलाई 5 महिना जेलभित्र राखेर यातना दिनु त उहाँ नै हुनुहुन्थ्यो, तर स्पष्ट हुनुहुन्थ्यो होइन हामी दमन चाहिँ गर्छौँ भने चाहिँ गर्छौँ। उहाँ चाहिँ कहिले दोधारे नीतिमा बाहिर चाहिँ समर्थन चाहिँ देखाउने अनि भित्र चाहिँ दमन गर्ने नीति चाहिँ उहाँले राख्नु भएन। त्यही भएर त्यो कुरामा स्पष्ट भएको हुनाले उहाँको स्पष्टवादितालाई चाहिँ म अलिकति राम्रो नजरले। कतिपयले मधेसबाट थुप्रै मान्छेले मलाई मेसेज गरेर सामाजिक सञ्जालभित्रबाट चाहिँ प्रश्न गर्न भन्नु भएको छ, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति नरम, बाँकी मधेस केन्द्रित नेताहरूप्रति आक्रामक र गरम किन? होइन, यसमा बुझाएको फरक छ। अहिले के भयो भन्दाखेरि मधेसमा सायद आफ्नो दिमागले सोच्ने मान्छेहरू अलिकति कम भइदियो, त्यो विभिन्न कारण यावत कारणहरूले, र उनीहरूले के लाग्छन् भने सिकेरौतले पनि त्यही, अरूले जुन नेताहरूले भ्रष्ट नेताहरूले जे पढाउँछन् सिकेरौतले पनि त्यही सोचिदियोस्, तर म चाहिँ तिनीहरूको दिमाग बोकेको मान्छे चाहिँ होइन कि उनीहरूले जे पढाउँछन् त्यही चाहिँ पढिहाल्ने, उनीहरूले जे भन्छन् त्यही भ्रम चाहिँ मानिहाल्ने मान्छे चाहिँ होइन। अब्जेक्टिभ रूपमा हेर्नुपर्छ हामीले। के सुशील कोइराला केपी ओलीभन्दा बढी उदार थियो मधेसप्रति? थिएन होइन। तर मधेस आन्दोलन चलिराख्दाखेरि मधेसीहरू त्यहाँ रक्तममा सडकमा लडिराख्दाखेरि होइन, र ती नेताहरूले चाहिँ होइन अब हामी चाहिँ काठमाडौँसँग कुनै सम्झौता गर्दैनौँ, वार्ता गर्दैनौँ, मधेसमै वार्ता गर्छौँ, मधेसमै आफ्नो पार्टीको कार्यालय राख्छौँ भनिराख्दाखेरि होइन, त्यो आन्दोलनको बिचबाट मितेरी पुलमा गरेको नाकाबन्दीको बिचबाट उठेर त्यही सुशील कोइरालाको सरकारले मतदान गर्ने तिनी मान्छे होइनन् जसले त्यही सुशील कोइरालाको सरकारले मधेसीहरूमाथि गोली चलाएका होइनन्। त्यो उनीहरूले चाहिँ सुशील कोइरालालाई चाहिँ किन समर्थन गर्ने? एउटा कुरा, ओलीले मात्रै त गोली चलाएका होइनन्, त्यो कुरा पनि याद राख्नु। यहाँ चाहिँ के भन्दाखेरि सारा समस्याले एउटा व्यक्ति विशेषको टोको, मधेसको समस्या कुनै एउटा व्यक्ति विशेषको कारणले भएको होइन होइन, धेर थोर होला, तर पुरा एउटा सबै कुरा चाहिँ एउटा व्यक्ति विशेषको कारणले चाहिँ होइन होइन। र उहाँहरूले जसले यो आरोप उनीहरूले गिन्ती गर्न लाउनुहोस् न। आखिर विद्याजीलाई मान्य होइन सामान्य राष्ट्रपतिजीलाई
मतदान गर्ने पनि तिनै आन्दोलनकारी दलहरू होइनन्। त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि त्यो मतदान गरेर आउने फेरि तिनै मान्छे हुन्। र यहाँ चाहिँ खालि सत्ताको लागि मात्रै विरोध गर्ने होइन, जनतालाई दिग्भ्रमित गर्नको लागि मात्रै चाहिँ विरोध गर्ने मात्रै प्रवृत्ति देखेको हुनाले ल एउटा मान्छेको टाउकोमा राखिदियो, पर्सनलाइज गरौँ अनि एट्याक गरौँ भने चाहिँ यो स्ट्राटेजी नै हो एक हिसाबले। अनि त्यसपछि चाहिँ हामीलाई जित्न सजिलो हुन्छ, सहज हुन्छ भनेर मात्रै। तर अब्जेक्टिभ त्यहाँ देखिएन, अब्जेक्टिभ विश्लेषण त्यहाँ पटक्कै देखिएन। तर म जनताले भन्न चाहन्छु सबैको हेर्नु पर्यो, कसले के गर्यो नेपालको इतिहासमा मधेसीको लागि कसले कुन पार्टीले चाहिँ राम्रो गरेर होइन, त्यो पनि हेर्नु पर्यो होइन। पक्कै पनि होइन, एमाले पनि राम्रो गरेका छन्, माओवादीले सम्म राम्रो गरेका छन्, काङ्ग्रेसले पनि राम्रो गर्यो, त्यो नजरबाट हेर्नुपर्छ र अब्जेक्टिभ विश्लेषणमा आउनुपर्छ। यो होइन कि एउटा मान्छेको टाउकोमा राखिदिने अनि सबै कुरा चाहिँ त्यसैबाट उन्मुक्ति हुन्छ भनेर ठान्नु चाहिँ राम्रो कुरा चाहिँ होइन। तपाईँले यति बताइरहँदा, यति प्रष्टसँग मसँग कुरा गरिरहँदा र तपाईँ आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर पनि आफ्ना कुराहरू आम जनता बीच ल्याइरहँदा अझै पनि ती शक्तिहरूलाई नै मधेसी जनताले चाहिँ विश्वास गरेको देखिन्छ, तिनै माथि चाहिँ बढी भर परेको देखिन्छ र तिनैलाई चाहिँ आफ्नो भविष्यको पालनकर्ताको रूपमा चाहिँ चित्रण गरेको देखिन्छ। तपाईँहरूले तपाईँहरूको एजेन्डा, तपाईँहरूको मुद्दा, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको विचार अझै पनि आम मधेसी जनतालाई विश्वासमा लिन नसकेको अवस्था हो डाक्टर साहब। अब महाभारतमा एउटा भनाइ के छ भन्दाखेरि भोकभन्दा ठुलो कुनै दुःख हुँदैन। मधेसको आर्थिक अवस्था कस्तो छ भन्दाखेरि भोकमरीले त्यहाँ उत्पीडित छन् जनता, बेरोजगारीले उत्पीडित छ, शिक्षाले उत्पीडित छ, सबै कुरा मैले डेटा दिइराख्नु पर्दैन यहाँ छ। त्यस्तो अवस्थामा यिनीहरूबाट यिनीहरूले के गर्छन्, आज एउटा गाउँपालिकाको बजेट हेर्नुभयो भने 40 करोड रुपियाँ एउटा गाउँपालिकाको बजेट, एउटा वडा अध्यक्षले 4 करोड चलाउँछन्। र त्यो कसरी गर्छन् खर्च भन्दाखेरि आफ्नो सबै कार्यकर्ताले पाल्ने, अझ उपभोक्ता समितिको बनाएर चाहिँ ठुलै रूपमा भ्रष्टाचार गर्ने र यसरी पैसा फिजाउँदाखेरि एउटा यस्तो भ्रष्टाचारको जालो सृजना भएको छ त्यहाँ पुरै समाजमै कि एउटा वडामा भ्रष्टाचारले गर्न थाल्नु भने एउटा ठुलै जालोको रूपमा आउँछ। अनि अब जुन मान्छेले त्यो पैसा ग्रहण गरिराखेका छन् भ्रष्टाचारको पैसा, तिनीहरूले पक्कै पनि त्यही पार्टीको जुलुसमा जाने, त्यही पार्टीलाई समर्थन गर्ने पक्कै पनि त्यही देखिएको हो। तिनीहरूको विश्वास तिनीहरूमाथि गएको होइन, तर तिनीहरूले चाहिँ लाभ त्यहाँबाट लिएको हुनाले त्यो समर्थन जस्तो देखिएको, उनीहरूको जुलुसमा गइदिएको हो। र तपाईँलाई थाहै छ, तपाईँ त मिडियाकर्मी, त्यहाँ गएर सोध्नुभयो भने संसद विघटन भनेको के हो थाहा छैन कसैलाई, तर होइन नारा लगाइराखेको हुन्छन् होइन, किन अब उनीहरूले त्यो लाभ लिएको हुनाले, कतै न कतै त्यो भ्रष्टाचारको पैसाबाट लाभान्वित भएको हुनाले चाहिँ त्यो तिनीहरूको पछि लागेका मात्रै हुन्। तर उनीहरूको आँखा खुल्ने बित्तिकै उनीहरूले आफ्नो राजनीतिक भविष्यलाई राम्ररी होइन कसरी संरक्षण गर्न सकिन्छ भनेर चेतना आउने बित्तिकै यिनीहरूको सारा पर्दाफास हुन्छ, यिनीहरूको पुरा गेमै यहाँ इन्ड हुन्छ। तपाईँले यो मधेस केन्द्रित अन्य दलको एङ्गलबाट हेर्नुभयो, तपाईँलाई नै मैले चाहिँ स्वयं सेल्फ इभ्यालुएसन गर्नलाई चाहिँ तपाईँलाई नै जिम्मा दिए। माघ 5 गते तपाईँ लाहानमा कार्यक्रम गर्नुभएको थियो, हामी मिडिया कर्मीहरू बसेर तपाईँको कार्यक्रमको भाषणहरू पनि सुन्यौँ, आम जनताको पनि सहभागिता रहेको हामीले देख्यौँ। तर तपाईँलाई फेरि पनि मैले सेल्फ इभ्यालुएसन गर्नको लागि यो प्रश्न गरेँ, किनभने तपाईँ नयाँ शक्ति हुनुहुन्छ मधेसमा अहिले। जनताले तपाईँहरूको कुरा, यस्तो भेग कुरा, यस्तो गम्भीर कुरा र दीर्घकालीन कुरा बुझ्न नसकेको हो कि त्यहाँको जनताले तपाईँहरूको यो विषयवस्तुहरूप्रति अनिच्छा देखाएको होइन? बुझ्दा पनि के हुन्छ भने अब भनौँ न, पुरानै पार्टीहरू पछि लाग्ने मान्छेहरू नबुझेका चाहिँ होइनन्, तिनीहरू बुझ्छन् यस्तो भइरहेको छ, तर तिनीहरूले लाभ त्यहीबाट लिएपछि तिनीहरूले त्यहाँ जानु एउटा बाध्यता पनि हुँदो रहेछ त्यहाँ चाहिँ है। त्यो पढे लेखेका मान्छेले नबुझेका त होइनन्, इभन बौद्धिक वर्ग नबुझेका त होइनन्, तर बुझ्दै पनि त्यहाँ जानु चाहिँ उनीहरूको एउटा बाध्यता हुन्छ, किनभने लाभ त त्यहाँबाट लिइराखेको छ। हाम्रो पार्टी त कहिले सत्तामा गएको छैन, कतै पद कसैलाई दिएको छैन, कतै कुनै पैसा दिएको छैन, र रिस्क यहाँ धेरै छ, प्रताडनाको रिस्क छ होइन, जनप्रतिनिधि आफैले दमन गराइदिने रिस्क हुन्छ। त्यो कारणले गर्दा तिनीहरू बाध्यताले गएका हुन्। अर्को कुरा, र वास्तवमा जुन समाजमा भोकमरी हुन्छ त्यहाँ चाहिँ तपाईँ तथ्य मात्रै बुझेर चाहिँ गर्ने कि त्यो तथ्यले त तपाईँको पेट त भर्दैन। भ्रष्टाचार छ जनताले थाहा छ होइन, त्यो मानौँ भनौँ न, र अहिले कोरोना कालमा राहत वितरणकै कुराहरू सबै जनताले थाहा छ कि 30 रुपियाँमा लाइफबोय साबुन पाइन्छ, उनीहरूले एउटा लाइफबोय साबुन 3-3 हजार गरेर भ्रष्टाचार गरे थाहा छ, तर अन्ततः उनलाई त साबुन त चाहियो,
साउन चाहिँ एउटा मात्रै साउन दिए पनि उनीहरूले चाहिँ मतलब छैन कि उसले 3000 को दरले चाहिँ रेट काट्नु उसले मतलब हुँदैन। त्यो भएको कारणले गर्दा किन इमिडिएट निड त्यहाँ चाहिँ तुरुन्तै खाना खानु पर्यो होइन, भोकमरी छ, कोरोना कालमा बन्द छ, खाना त खानु पर्यो होइन। उसले चाहिँ 5 किलो चावलै दिए पनि उसले मतलब छैन, उसले 5 क्विन्टल खायो त उसले मतलब छैन, 5 किलो आखिर दिने पनि त त्यही हो भनेर चाहिँ इमिडिएट निडलाई एड्रेस गर्नको लागि उनीहरू चाहिँ जान बाध्य छ। त्यो भएर हो होइन। र अर्को कुरा चाहिँ अहिलेसम्म विकल्प पनि एक हिसाबले थिएन, बुझ्ने मान्छेहरूको लागि अलिकति विकल्प पनि थिएन। आखिर घुमाइफिरा तिनीहरू त्यही हुन् होइन। पहिला राणाकालको कुरा गर्नुहुन्छ भने राणाकालमा पनि तिनकै होइन बुवा बाजेहरू थिए, पञ्चायतकालमा पनि तिनीहरू नै थिए, अहिले होइन लोकतन्त्र गणतन्त्र आउँदा पनि तिनीहरू नै हुन्छ भने चाहिँ त्यो भएर घुमाइफिरा तिनीहरू नै आउने भएको हुनाले अहिलेसम्म विकल्प पनि थिएन। र अहिले चाहिँ हामी एउटा साँच्चै नै जेन्युन रूपमा विकल्प दिएका छौँ। र त्यही भएर मलाई बहुत आशा, मान्छेले धेरै निराशावादी कुरा पनि गर्छन् र मलाई बहुत आशा लाग्छ बाहिर जे जस्तै हल्ला भयो भने मलाई त थाहा छ नि हामी कति इमान्दारीपूर्वक, हाम्रा कार्यकर्ताहरू कति इमान्दारीपूर्वक काम गर्छ त्यो हामीलाई कमसेकम थाहा हुन्छ। मान्छे बाहिर जेसुकै भ्रम छरोस् होइन। र त्यो कुराले मलाई चाहिँ एकदम आत्मविश्वास पनि दिलाउँछ, गौरव पनि दिलाउँछ र म भविष्यप्रति धेरै आशावादी पनि भन्छु कि म कसैले 5 रुपियाँ दिएको त्यही तपाईँले आमसभाको कुरा गर्नुभयो। अरूको पार्टीले आमसभा गर्दाखेरि 10औं लाख 20औं लाख खर्च गरेका हुन्छन्, मान्छेलाई खुवाएर पिलाएर होइन, रक्सी मासु खुवाएर ल्याएका हुन्छन्। तर हाम्रा कार्यकर्ताहरू दिनभरि तपाईँले देख्नु भएको होला भोकै पनि हिँडेर प्रचार गर्छन्, आफै खर्च गरेर पनि आउँछन् होइन। र त्यो कुनै होइन पढे लेखेका युवाहरू होइन, स्वच्छ युवाहरू त्यसमा छन् जसलाई चाहिँ अरू पद र पैसाको कुनै लोभ लालच हुँदैन। त्यस्तो मान्छेहरू राजनीतिमा अहिले आइरहेका छन्, एउटा जनलहरको रूपमा आएको छ। र म अर्को पनि कुरा यसमा थप्न चाहेँ, त्यही माघ 5 गतेको सभा त्यहाँ देख्नुभयो तपाईँले, माघ 6 गते अर्को पार्टीले पनि त्यही चौरमा सभा राखेका थिए। उनीहरूको सभामा सायद 1000-1500 मान्छे आएका थिए, त्यसभन्दा 10औं गुणा मान्छे हाम्रो सभामा थिए। यसलाई म एकदम पोजिटिभ साइनको रूपमा लिन्छु कि मान्छेहरूले भन्छ नि भ्रष्टैले राजनीति चलाउने होइन, यहाँ त पोजिटिभ साइन त देखिरहेको छ। तपाईँले अघि एउटा प्रसङ्ग कोट्याउनु भएको थियो, मधेसमा अझै पनि एउटा चाहिँ प्रब्लम्सको रूपमा देखिएको छ भने त्यहाँका जनता, कमन पिपल इमिडिएट आवश्यकताको आधारमा चाहिँ नेतालाई, पार्टीलाई विश्वास गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। तर त्यो बीचमा तपाईँ चाहिँ विचार, सिद्धान्त, मुद्दाको कुरा गर्दा जनता अझै पनि त्यो विषयमाथि हेर्दा चाहिँ ठिक लाग्ने तर नजिक जान नचाहने, अझै पनि मधेसमा मुद्दाको राजनीति, विचारको राजनीति, सिद्धान्तको राजनीति गर्न त कठिनै रहेछ त। एकदम कठिन छ, एकदम कठिन छ पक्कै पनि। र तपाईँले भनेको कुरा एकदम साँचो होइन। सिम्प्याथी चाहिँ राख्ने, टाढाबाट चाहिँ हेर्ने, तर अझै पनि नजिक आउन अझै पनि डराउँछ। किनभने थाहा छ उसले होइन, जनप्रतिनिधिले अझै पनि दबाब दिन्छ। म आफ्नै गाउँपालिकाको कुरा गर्छु नि, म आफ्नै गाउँपालिकाको कुरा गर्छु, त्यहाँको जितेको मेयरले हाम्रो एउटा कार्यकर्ता संयोजकलाई र उसकी आमालाई भौतिक रूपमै आक्रमण गराइदिएका थिए। 70 को कुरा गर्दै यस्तो खालको आक्रमणहरू पटक पटक ठाउँ ठाउँमा गर्नुहुन्छ। र एउटाले आक्रमण मात्रै होइन कि एउटाले आक्रमण गर्नु भने मानव संयोजकलाई नै आक्रमण गरिदिँदा र प्रशासनले केही नगरिदिँदाखेरि त्यसको असर चाहिँ गम्भीर असर पुरै गाउँपालिकामै पर्दो रहेछ होइन। उसले के भन्छ, अरू जनताले के भन्छ, उसले आफै आक्रमण हुँदा त उसले के गर्न सकेन भने हामीले कसरी बचाउला। यो पार्टीमा लाग्यो ठिक छ, सिद्धान्त राम्रो छ, विचार राम्रो छ, इमान्दार पनि छ नेतृत्व, तर हामी लागेपछि त हामीलाई पनि यस्तै नियति भोग्नु पर्ने हो कि त्यो डर पनि ती पुराना सामन्तहरूसँग, ती पुराना जितेका जनप्रतिनिधिसँग अझै पनि ठुलो मात्रामा वास्तवमा कायम छ। हामी बाहिर यहाँ जतिसुकै ठुला कुरा गरे पनि त्यहाँ चाहिँ ग्राउन्डमा त्यो अवस्था अझै पनि विकराल रूपमा रहेको छ। र त्यही भएर तपाईँको यो एनालाइसिस एकदम 100% म कहीँ यस्तो त होइन नि डाक्टर साहब, मधेसको पछिल्लो 15-16 वर्षको राजनीतिक गतिविधिलाई एकदमै चाहिँ तपाईँले एकदमै गम्भीरतापूर्वक चाहिँ तपाईँले क्याटेगोरिकली हेर्नुभयो भने जति पनि पात्रहरू, प्रवृत्तिहरू आए त्यो भूमिको उत्पादन चाहिँ कमै भए, सबै चाहिँ कतै न कतैबाट आयातित भएर आए। त्यहाँको एउटा चाहिँ स्थितिलाई चाहिँ क्याच गरेर राष्ट्रिय राजनीतिमा स्थापित भए, आफूलाई चाहिँ फले फुले फलाए, आम जनता ठगिएको महसुस गरे र सबैबाट ठगिएपछि जनतालाई एउटा चाहिँ चाणक्य र एक किसिमको चाहिँ चेत हुँदो रहेछ, जसलाई देख्दा पनि कतै यो ठग त होइन भन्ने मानसिकता हुँदो रहेछ। यो भिडमा तपाईँ आउँदा सिकेरौत पनि ठगै त हो नि भन्ने एक किसिमको मानसिकता जनतामा बढी भएको हो। एकदम त्यो पनि भएको हो। र यसमा म अलि सुरुदेखि नै जान चाहन्छु। त्यसमा
पहिलो पोइन्ट तपाईँले उठाउनु भयो। वास्तवमा भनौँ न आयातितको जुन कुरा गर्नु, वास्तवमै जति बेला मधेस आन्दोलन उठिराखेको थियो 63-64 सालमा, काठमाडौँमै मधेसी मूलका मन्त्री थिए। उहाँको धारणा के थियो, स्टेटमेन्ट के थियो भने यो चाहिँ पानीको बुलबुला हो, केही पनि होइन, मधेसीहरूलाई अधिकार दिनु पर्दैन, केही सम्झौता गर्नु पर्दैन भन्ने मान्छे त तिनीहरू थिए नै, मन्त्री हुने मान्छे थिए। र त्यही मान्छे चाहिँ के गर्यो भन्दाखेरि 64 सालमा होइन एउटा पार्टी खोल्न लगाए, त्यसको अध्यक्षतै गरेर होइन 8 बुँदे सम्झौता गरेको हो नि। र त्यो कतिसम्म आयातित भएको रहेछ भने त्यहाँबाट थाहा हुन्छ नि। त्यो अवसरको लाभ मात्रै लिन खोजेको हो भने त्यो योभन्दा स्पष्ट प्रमाण चाहिँ के चाहियो हामीलाई होइन। अर्को धारकै कुरा गर्नुहुन्छ भने उहाँ पनि त पहिला एमालेको कार्यकर्ता हुनुहुन्थ्यो, माओवादीमा जानुभयो, आन्दोलन उठ्थ्यो, जनता रिसाएका थिए, सचेत थिए, त्यति बेला एउटा लहर आइराखेको थियो, त्यसलाई क्यास गर्नलाई आयो। र त्यसपछि चाहिँ उहाँका जति पनि गतिविधि भए होइन, सङ्गठनको नामै बदल्ने, पार्टीको नामै बदल्ने होइन, जुन जुन पात्रले चाहिँ यहाँ मधेसीलाई अधिकार रहित बनाउनका लागि भूमिका खेले, जति बेला मधेसीहरूको चाहिँ बाहुल्यता मन्त्री परिषदमा थियो, जति बेला होइन संविधान सभाभित्र मन्त्री होइन मधेसीहरूको बाहुल्यता थियो, त्यो संविधान सभालाई विघटन गर्ने पात्रसँग सम्झौता गरेर पुरै पार्टी नै सुम्पिदिए, त्यस्ता मान्छेहरू त अवसरलाई उपयोग मात्रै गरेका हुन् भनेर त योभन्दा ठुलो प्रमाण त अब के चाहियो। त्यो हामीले पटक पटक देखिरहेको छौँ। यतिसम्म कि सद्भावना पार्टी एउटा मधेसको लेगेसी बोकेको पार्टी हो। त्यो पार्टी आज कहाँ छ, त्यो हातछाप आज कहाँ छ। भर्खरै होइन हामीले मनायौँ होइन, गजेन्द्र बाबुको स्मृति दिवस मनायौँ, तर आज त्यो पार्टी कहाँ छ भने यो त त्यति बेला पनि गजेन्द्र बाबुसँग लाग्दाखेरि अवसरकै लागि लागेको थियो र अहिले पनि होइन, इभन प्रधानमन्त्री ओलीजीकै समर्थनबाट उहाँले जित्नु पनि भएको, उहाँसँगै 2 बुँदे सम्झौता गरेर अहिले राष्ट्रिय सभामा 2वटा सिट होइन, उहाँहरूले नै होइन ओली जिन्दाबाद होइन, एमाले होइन नेकपा एमाले जिन्दाबाद नारा लगाउने पनि उहाँहरू नै हो भने यहाँ त कुर्सीकै लागि उहाँहरू ओली जिन्दाबाद नारा पनि लगाउन सक्ने मान्छेहरू तिनै हुन् भनेर योभन्दा प्रष्ट प्रमाण चाहिँ अब के चाहियो। यहाँ अवसरको लागि मात्रै तिनीहरू मधेसवादका मुद्दा लिएका थिए र यो वर्डै आएको थियो नि, मधेसवाद हुँदै हुँदैन भनेर भन्ने पनि तिनीहरू नै हुन् नि। र म अर्को वरिष्ठ नेताको कोट पनि उदाहरण गर्छु, यो त्यो भिडियो नै भाइरल भएको छ, तपाईँसँग छ भने यसमा पछि देखाउँदा पनि हुन्छ, हामी मधेसवादी सधेसवादी होइनौँ। आज भन्ने नेताहरू पनि त्यही मधेसवादको पुरा लाभ लिएर आफ्नो होइन श्रीमतीलाई सांसद बनाउने, सम्झीलाई सांसद बनाउने मान्छेहरूले आज मधेसवादी होइनौँ भन्ने पनि तिनीहरू नै हुन् भनेपछि योभन्दा अवसरवादको होइन ठुलो प्रमाण चाहिँ अब के चाहियो भनेर हामीले सोच्नु पर्ने। तपाईँलाई कहिले काहीँ लाग्दैन डाक्टर साहब, एउटा यस्तो अनन्त यात्रामा हिँडेको छु जहाँ चाहिँ चारैतिर चाहिँ सर्पहरू छ, त्यो बिचमा छु, आम जनताले टाढाबाट हेर्दा त ठिक तर नजिक आउन डराएको, चारैतिरबाट सबै चाहिँ दुश्मनले घेरिएको, जनताले पत्याउने पनि नपत्याउने पनि, तपाईँलाई हेर्दा चाहिँ सपोर्ट गरौँ पनि लाग्ने होला जनतालाई, तर सपोर्ट गर्दा किन गर्ने भन्ने पनि लाग्दो हो। आम जनता अझै पनि तपाईँप्रति विश्वस्त हुन नसकेको हो जस्तो कहिले कहीँ तपाईँलाई आफैलाई चाहिँ मूल्याङ्कन गर्दा लाग्दैन? एकदम लाग्छ। म यसमा पनि पहिलाको कुरामा जान्छु अलिकति। तपाईँले जुन अहिले बिम्ब प्रयोग गर्नुभयो, माघ 5 मा पनि मैले लगभग त्यही बिम्ब प्रयोग गरेको थिएँ, सर्पहरूको बिम्ब चाहिँ। र वास्तवमा कतै न कतैबाट हेर्दाखेरि त्यस्तै मलाई पनि कहिलेकाहीँ अनुभूति भएरै चाहिँ त्यो बिम्ब मैले पनि दिएको हो कि होइन, जसरी कालिया नाग चाहिँ यमुनाभित्र बसेका थिए र पुरै यमुनाको पानीलाई नै होइन विषालु बनाएर त्यहाँको जनतालाई, पशु पक्षीलाई चाहिँ होइन मार्ने काम गरिराखेका थिए। अहिलेका जुन राजनीतिक पात्रहरू छन् तिनीहरूभन्दा कालिया नागहरूभन्दा कम छैनन् भनेर त्यो विश्लेषण हाम्रो पनि थियो। र त्यहाँ मैले अर्को पनि त्यसमा जोडेको थिएँ कि जसरी कालिया नागको दमन एउटा श्रीकृष्णजीले गर्नु, र मैले श्रीकृष्ण आफूले भन्न खोजेको होइन, जनता जनार्दनले जसरी त्यो पात्रको कालिया नाग भन्ने पात्रलाई दमन गरेका थिए, त्यसरी नै यहाँ जनता यदि जनार्दन हुने हो भने आफ्नो मतदानलाई सही सदुपयोग गर्ने हो, आफ्नो शक्तिलाई सही पहिचान गर्ने हो भने यहाँ चाहिँ गर्न सकिन्छ। कालिया नाग भले धेरै विषालु होला होइन, चारैतिर सर्प नै सर्प होला यमुनामा, तर जनताले यदि आफ्नो मतलाई सदुपयोग गर्ने हो भने ती कालिया नागहरूलाई दमन गर्न सकिन्छ र यहाँ सुव्यवस्था ल्याउन सकिन्छ भनेर हाम्रो विश्वास पनि रहेको छ। र यसमै म अझ जोड्दै जान्छु, तपाईँले जुन विस्मयको कुरा गर्नुभयो, त्यही परिस्थिति पनि त्यही छ। श्रीकृष्णजी यमुनामा कुद्दाखेरि
मान्छेले सहानुभूति मात्रै राखेका थिए, तर त्यहाँ अरू मान्छेले जम्प गर्न त गएका थिएन। त्यस्तै अहिले हाम्रो पार्टीको अवस्था पनि रहेको छ। जनताहरू चाहिँ यसो सिम्प्याथी चाहिँ राख्छन् हैन, तर टाढाबाट हेरिराखेका छन्, के होला भनेर मात्रै हेरिराखेको छ। त्यो विस्मयको अवस्था चाहिँ अझै पनि वास्तवमा रहेको छ र त्यो हामीलाई पनि, मलाई पनि व्यक्तिगत रूपमा अनुभूति भइरहेको छ। कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्छ, नहुने चाहिँ होइन, तर हाम्रो पूर्वजहरूले राम्रा राम्रा सिद्धान्त प्रतिपादन गरेका छन् होइन। कर्मण्येवाधिकार अस्ति मा फलेषु कदाचन भने जस्ता यस्ता सिद्धान्तहरू, निष्काम कर्मका सिद्धान्तहरू प्रतिपादन गरेर गएका छन् र हामी चाहिँ एकदम जहिले पनि आशावादी भएर आफ्नो कर्म गर्नेतिर लाग्छौँ र कर्म गरेपछि विजय एक दिन हासिल हुन्छ भनेर एकदम निर्भयका साथ लागिरहेका छौँ। भनिन्छ जनता मात्रै भएर चाहिँ परिवर्तन ल्याउन सकिँदैन, जागरुक जनता भयो भने त्यहाँ छिट्टै परिवर्तनको अनुभूति र सही पात्र र प्रवृत्तिको चयन हुन्छ। मधेसको राजनीतिलाई नजिकबाट न्याल्दै गर्दा, नजिकबाट विश्लेषण गर्दै गर्दा जनताहरू त छन्, तर जागरुक जनताको संख्या हेर्दा थोरै मात्रामा भएकै कारणले गर्दा हरेक 10 वर्षको समयावधिभित्र एउटा पात्र प्रवृत्ति आएर ती जनतामाथि राज गर्छन् र फेरि आफ्नो चाहिँ बाटो तताउँछन्। यस अर्थमा हेर्दा अझै कति वर्ष लाग्लान् डाक्टर साहब मधेसको जनतालाई जागरुक जनता बन्नका लागि? अब यसमा अझ पनि एक दुईवटा पोइन्ट थप्दिउँ। जागरुक मात्रै होइन, एउटा सेक्सन चाहिँ जागरुक नभएर हो, एउटा सेक्सन चाहिँ सुतेको अभिनय गरेर नभएको होइन। अब यो सबै जनता एलिटहरू त जहिले पनि त्यस्तै गर्ने, एक्टिङ गर्ने हो। त्यस्तो समाजमा त एलिटहरूको काम चाहिँ त्यो अन्तिम अवस्थामा गएर डिसिजन मेकर को रूपमा चाहिँ बाहिर आउने, नभए त जुनसुकै प्रणाली आए पनि, जुनसुकै अवस्था आए पनि, सहज वा अप्ठ्यारो अवस्था भए तिनीहरू चाहिँ सोफार एक्टिङ गर्छन् कि म सुतेको छु वा जागेको छु। त्यही भएर हामीले चाहिँ अब दुईटै पक्षलाई कसरी लग्ने, अझ थर्ड सेक्सन पछि म अझै यसले जान्न भनेपछि समय चाहिँ लाग्छ, नलाग्ने चाहिँ भने यो रातारात जुन हामी भन्छौँ नि परिवर्तन आइहाल्ने हो, त्यो चाहिँ हुने छैन। तर ग्रेजुअली चाहिँ परिवर्तन देखिराखेको छ। हामी भन्यो अघि नै उदाहरण दिए नि, हाम्रै पार्टी पनि त्यसको एउटा साक्षी हो र हामीले चाहिँ विगत 7-8 वर्षदेखि त चलाइराखेका छौँ। र त्यो चाहिँ एकदम कतैबाट सहयोग नलिएर जनताले स्वस्फूर्त रूपमा मद्दत गरेर यति रिस्क हुँदाहुँदै पनि गरेपछि मलाई पनि एकदम पहिला अलिकति निराशा लाग्थ्यो। यिनी गतिविधि हेर्दाखेरि, समर्थन जनताको हेर्दाखेरि म पनि एकदम आशावादी छु कि छिटै परिवर्तन आउँछ र केही जुन अरू सेगमेन्टहरू छन् जनताका जसले चाहिँ कुनै लाभ आएपछि वा उहाँ सत्तामा पुगेपछि मात्रै लागौँला होइन, वा अलिकति उहाँबाट संरक्षण प्राप्त हुन थालेपछि मात्रै लागौँला, वा अरू पार्टीबाट खतरा नदेखेपछि मात्रै लागौँला, ती सेक्सनहरू पनि चाँडै नै लाग्छन् भनेर मलाई पुरा आशा छ। त्यही भएर अलि आउँदो 4-5 वर्षभित्रमा सिग्निफिकेन्ट रूपमा चाहिँ चेन्ज देखिन्छ भन्ने मलाई पुरा विश्वास छ। कहिलेकाहीँ लाग्दैन डाक्टर साहब कहाँ आइपरेर, कहाँ कुन चाहिँ हिँड्दै नहिँडेको बाटोमा हिँडेर कहाँ आएर फसेको जस्तो लाग्दैन तपाईँलाई? लाग्छ, नलाग्ने होइन, मैले अघि नै भने लाग्छ, तर हाम्रा पूर्वजका जुन दिव्य ज्ञानहरू त्यसले मलाई एकदम जोगाउँछ, त्यसले मलाई एकदम। तपाईँले धेरै लामो समयदेखि तपाईँको किताबहरू पनि पढे, तपाईँले मधेसो पूर्ण रूपमा उपनिवेशमा छ बारम्बार तपाईँले भन्दै आउनुभएको, अहिले पनि कतिपय सन्दर्भमा तपाईँ भन्नुहुन्छ। अहिलेको स्थितिलाई मधेसलाई सेन्ट्रिक बनाएर हेर्ने हो भने मधेस अहिले कस्तो उपनिवेशीकरणमा छ? आन्तरिक उपनिवेशीकरण हो कि स्टेटद्वारा नै हो कि अझै पनि तपाईँले भने जस्तो एउटा बिग कोलोनियल उपनिवेशीकरण नै हो त्यो? म त त्यसमा अझै पनि सहमत छु कि पूर्ण रूपमा उपनिवेश नै हो, तर यसमा अलिकति जस्तै प्रहरीहरूको जुन समायोजन भइराखेको छ त्यसमा होइन, बढी मधेसीहरूको प्रवेश भइराखेको छ, कर्मचारीमा पनि भइराखेको छ, न्यायपालिका पनि भइरहेको छ, त्यसले गर्दा अलिक त्यहाँबाट चाहिँ धार परिवर्तन हुँदैछ कि पनि हामी आशावादी चाहिँ हुन सक्छौँ। तर यसमा चाहिँ दुई धारको कुरै छैन कि यो पूर्ण रूपमा उपनिवेशको रूपमा चाहिँ कायम भएको थियो र त्यो त्यस्तो खालको चरित्रको शासन त्यहाँ रहेको छ भन्ने चाहिँ यसमा चाहिँ हामी असहमत चाहिँ छैन। तपाईँले भने जस्तो त्यसमा यो मुक्ति कसरी होला नि त? मधेसको मुक्ति त पक्कै पनि कुनै न कुनै एङ्गलबाट हुन्छ। त्यसो हो भने त यस्तो स्थितिबाट मुक्तिको चाहिँ बाटो कुन हो, उपाय के हो? अब मुक्तिको बाटो त अब फरक फरक हुन सक्छन् पक्कै पनि होइन। एउटा त हामीले जुन एडभोकेट गरिराखेको त्यो पनि हो, र अर्को बाटो जस्तै अहिले जुन हामीले सकारात्मक दृष्टिकोणमा परिवर्तन देख्दै आएको छु कि होइन, जस्तै कि अब सेनामै कुरा आयो होइन, अहिले त अब एकल जातीय एकल नस्लीय सेना जस्तो छ,
त्यसलाई नै अब मानव 30,000 मधेसीलाई लगेर त्यसमा राख्नु त जुन होइन क्राइटेरिया पूर्ण औपनिवेशिकको जुन क्राइटेरिया थियो त्यो आफै डाइल्युट भएर गयो नि त होइन। कर्मचारीहरूमा एकदम समानुपातिक रूपमा राखिदियो, प्रहरीमा समानुपातिक रूपमा राखिदियो, त्यो विभेद चाहिँ गरेन भने त्यो जुन क्राइटेरिया राखेर हामीले भन्यो कि पूर्ण रूपमा उपनिवेश त्यो क्राइटेरिया नै डाइल्युट भएर जान्छ। त्यो डाइल्युसन प्रोसेसबाट पनि हामीले त्यो उपनिवेशबाट मुक्ति पाउन सक्छौँ। तपाईँलाई फेरि पनि म यो प्रश्न गर्न आग्रह गरेँ, मधेस मुक्तिको हिजोसम्म जुन तपाईँले आधारहरू प्रस्तुत गर्दै आउनुभएको थियो कि स्वतन्त्र मधेस भयो भने चाहिँ मधेस मुक्ति चाहिँ पूर्ण रूपेण हुन्छ, आजको दिनमा तपाईँले अघि बताए जस्तै विषयवस्तुहरूलाई क्याटेगोरिकली हेर्दा चाहिँ त्यो पोजिसनबाट हामी चाहिँ केही कदम फड्को मारेका छौँ। अब चाहिँ स्वतन्त्र मधेस नभए पनि फरक तरिकाले मधेस माथिको उपनिवेशीकरणलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने विश्वास तपाईँमा पलाएर आएको हो? केही हदसम्म पलाएको र म अलिकति अब यसमा छलफल त धेरै गर्न चाहिनँ, तर मैले आवश्यकता अहिले देख्छु अलिकति। जस्तै औपनिवेशीकरण भने त्यसको लागि मैले के क्राइटेरिया दिएको थिएँ है, जस्तै क्राइटेरिया दिएको थिएँ ल सेना के छ त बाहिरबाट आएको थियो र त्यही भएर हामीले यसलाई पूर्ण उपनिवेश भन्यो। तर मानव त्यही सेनामा यदि 50% मधेसीलाई राखिदियो वा तराईका जनतालाई राखिदियो भने त्यो भयो त, त्यो औपनिवेशिक क्राइटेरिया फुलफिल गर्यो त? अब गरेन। अनि औपनिवेश त हट्यो नि त्यो आधारमा। त्यही अनुसार कर्मचारीमा पनि भनेको होइन, त्यताबाट आएको मान्छेले कब्जा गरिदिए, शासक वर्गका मान्छेले कब्जा गरिदिए, त्यहाँ शोषित मान्छेलाई जाने आधार संविधानले नै निर्धारण गरिदियो भने त त्यो क्राइटेरिया त हट्यो नि। त्यो आधारमा यसरी हामीले 1 बाई 1 एउटा क्राइटेरियालाई एड्रेस गरेर जुन क्राइटेरियाहरू पूर्ण उपनिवेशका क्राइटेरियाहरू थिए त्यसलाई एड्रेस गरेर हामीले चाहिँ सकारात्मक दिशामा त्यो उपनिवेशीकरण हटाउने दिशामा नै जान सक्छौँ। त्यसकै जस्तै उदाहरणको रूपमा भनौँ, त्यसमा एउटा क्राइटेरिया यो पनि राखेको थियो कि मानव बाहिरबाट आएको भाषा हामी माथि लादियो, मानव त्यो शर्तै हटाइदियो भने नयाँ संविधानले नयाँ कुनै व्यवस्थाले हटाइदियो भने त्यो क्राइटेरिया रहेन नि, औपनिवेशीकरण गर्ने क्राइटेरिया रहेन त्यहाँ, त्यो त हट्यो नि औपनिवेशीकरण। त्यसरी पनि हटाउन सकिन्छ भनेर हामीले मान्यता राख्यौँ। अब केही लाइट टाइपको प्रश्न त होला, तर थुप्रै प्रश्नहरू चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा आएको हुनाले केही प्रश्नहरू त्यताबाट पनि लिन चाहिँ मैले चाहेँ। डाक्टर साहब, कतिपयले प्रश्न गरेका छन्, हिजोको दिनमा तपाईँ कठिन घडीमा हुँदाका साथीहरू बिस्तारै तपाईँको साथ छोड्दै गएका छन्। नामै लिएर भन्नुपर्दा तपाईँको सबैभन्दा प्रिय र तपाईँसँग साथमा दुःख कष्टको बेला साथमा रहनुभएका कैलाश महतो लगायतका साथीहरूले तपाईँलाई साथ छोड्नु भएको छ। अब किन छोड्नु भएको छ आम जनताले पनि जान्न चाहेका छन् र तपाईँले फर्केर हेर्दा ती साथीहरूलाई कसरी सम्झिनुहुन्छ? अब यो के हुन्छ भने राजनीतिक सङ्घर्ष लामो सङ्घर्ष हो। अब यसमा चाहिँ सबैजना सधैँभरि हिँडिराख्छन् भनेर कुरा अब होइन, दुईजना बिहे गर्दा त सँगै हिँड्न सक्दैनन् भने यो त राजनीतिक सङ्घर्षको दौरानमा जहिले पनि सबैजना सँगै होलान् भनेर भन्न सकिँदैन। र हामी चाहिँ लोकतान्त्रिक विधि व्यवस्थामा आस्था राख्ने मान्छे, हामी चाहिँ अब यो पार्टी बन्ने क्रममा वा राजनीतिक यात्राको क्रममा साथीहरू आउँछन् जान्छन्, यो यथार्थले स्वीकार गरेरै अगाडि बढेका छौँ र त्यही रूपमा यसलाई पनि सामान्य रूपमा नै हामीले लिएका छौँ। र सबैलाई साथीहरूलाई धन्यवाद दिँदै उहाँहरूले दिनुभएको योगदानको लागि हामीले पक्कै पनि निश्चय पनि धन्यवाद दिँदै उहाँहरूले आभार व्यक्त गर्दै नै उहाँको शुभकामना पनि। फेरि यसमा मेरो प्रति प्रश्न रह्यो डाक्टर साहब, उहाँहरू तपाईँले जब मूलधारको राजनीति गर्छु भनेर राज्य निकायसँग 11 बुँदे सहमति गर्नुभयो, जुन मेन माग थियो हिजोका दिनमा तपाईँहरूको, त्यो मागबाट तपाईँ आफ्नो परिवर्तन शैली परिवर्तन गर्दा वा बाटो परिवर्तन गर्दा उहाँहरूले ती कुराहरूलाई चाहिँ स्वीकार गर्नु भएन, त्यही कारणले तपाईँको साथ? बिल्कुल होइन, बिल्कुल। यो अब बाहिर अधुरो जानकारी आएको हुनाले त्यस्तो देखिएको हो होइन। हामीलाई थाहा छ अब यो आन्तरिक पार्टीका आन्तरिक कुराहरू हुन्, त्यही भएर यसलाई बाहिर चाहिँ हामी ल्याउँदैनौँ। तर त्यो चाहिँ भएको भने त्यो भएको भए त उहाँहरूले अहिले उठाउनु पर्थ्यो नि, हामीले छोडे यदि मुद्दा छोडेको हो भने उहाँहरूले उठाउनु पर्थ्यो नि, तर उहाँहरूले त्यो पनि त गर्नु भएको छैन। र त्यसले के साबित हुन्छ भने कुरा चाहिँ त्यहाँ त्यसको होइन, अरू कुराहरू चाहिँ होला। तर त्यतातिर धेरै नगएर हामी चाहिँ उहाँले धन्यवाद दियौँ र जतिसम्म उहाँहरूले गर्नुभयो त्यसको लागि हामी आभार पनि, त्यति मात्रै भएर यसलाई अगाडि बढाउँ। तपाईँले पछिल्लो समय सबैभन्दा बढी उठाउने कुरा गर्नुभएको छ, 10 लाख मधेसी युवालाई रोजगारी दिने कुरा गर्नुभएको छ। कतिपयले भन्दै आएका छन् डाक्टर सीके राउत जस्तो बौद्धिक नेता, एकदमै क्षमतावान व्यक्तित्व, पढाइमा जहिले पनि अव्वल, वैचारिक रूपमा
योजना बनाउने कुरामा, एउटा प्लान बनाउने कुरामा, शिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माणको मोडल निर्माण गर्नेतिर लाग्नुपर्ने व्यक्ति राजनीतिमा आउनु भएको छ। 10 लाख मधेसी युवाहरूलाई जागिर दिने कुरा त एकदमै एउटा गर्जियस प्रोजेक्ट र प्लान हो, तर त्यसको लागि त धेरै पूर्वाधारहरू आवश्यकता होला नि। कसरी सम्भव छ डाक्टर साहब? एकदम आवश्यक छ, तर यो अलि 10 लाख मात्रै भन्दाखेरि अलि बढी पनि सुनिएला कसैलाई, तर यो होइन। भनौँ न प्रदेश नम्बर 2 कै कुरा गर्नुहुन्छ, त्यहाँ 55 लाख जनसङ्ख्या छैन, त्यसमा मात्रै पनि 10 लाखलाई दिने कुरा गर्नुहुन्छ भने एभरेज फ्यामिली साइज 4.5 देखि 5 छ होइन। एउटा परिवारलाई एउटा जागिर दिने कुरा मात्रै हो, त्यो चाहिँ धेरै भएन होइन। त्यो स्केलमा हेर्नु भने एउटा परिवारलाई एउटा जागिर दिने कुरा चाहिँ धेरै भएन। त्यसका लागि आवश्यक जुन पूर्वाधारहरू हुन्छ त्यसको लागि मलाई कहिले पनि लाग्दैन कि रिसोर्सको कमी छ भनेर कुरा कहिले पनि लाग्दैन। त्यसलाई चाहिँ कस्तो भन्दाखेरि भिजन नभएर त्यसलाई व्यवस्थापन यहाँ गर्न नसकिएको हो भनेर लाग्छ। किनभने अब अहिले जति पनि युवाहरू विदेशिएका छन् उनीहरूले पनि बाहिर देखिराखेका छन्, मरुभूमि भएको देश जहाँ केही पनि कुरा नहुँदा त एउटा भिजनरी लिडर, स्ट्रङ विल पावर भएको लिडर हुँदा मात्रै पनि त्यो चाहिँ आज होइन यहाँबाट लाखौँ होइन 10 लाखौँ कि 10 लाख मान्छेलाई लगेर त्यहाँ मरुभूमिमा जागिर दिन सक्छन् भने हाम्रो मधेस त एकदम स्वर्ग जस्तो भूमि भएको ठाउँ हो होइन। हरेक प्राकृतिक सम्पदामा परिपूर्ण भएको ठाउँ हो भने चाहिँ यहाँ त दिन नसक्ने कुरै हो। त्यहाँ तर विल पावर भएको एउटा भिजनरी लिडर चाहिँ चाहिन्छ। त्यो भिजन भएपछि मात्रै सम्भव छ। त्यो त ओभरदिन नाइट त सम्भव होइन होला नि डाक्टर साहब। त्यसको लागि त भौतिक पूर्वाधारको आवश्यकता होला, त्यसको लागि इन्भेस्टमेन्टको आवश्यकता होला, त्यसको लागि चाहिँ हजारौँवटा इन्डस्ट्रियल साइटको आवश्यकता होला, प्रोजेक्ट र प्लान्सको आवश्यकता होला। ओभर द नाइट यो सम्भव छैन नि। यो कति समयावधिमा चाहिँ 10 लाख युवालाई रोजगारी दिन सकिने तपाईँको परिकल्पना? एकदम यो ओभरनाइट बिल्कुलै छैन र त्यो अपेक्षा कसैले पनि राख्नु पनि हुँदैन कि हाम्रो सरकार बनेको बिहानपल्ट चाहिँ हामी चाहिँ 10 लाख चाहिँ रोजगारी दिएर तुरुन्तै गर्छ भने त्यो चाहिँ होइन कसैले इमेजिन पनि गर्नु, त्यो चाहिँ एकदम हो होइन। तर यसको लागि चाहिँ हामी कहाँ योजनाहरू प्रशस्त छन्, हामीले योजना बनाएर पनि राखेका छौँ, धेरै साथीहरू यसमा छलफलमा लागेका पनि छन् र यो एकदम फिजिबल कुरा हो भनेर हामीलाई अझै पनि एकदम लागेको छ र त्यही आधारमा हामीले तयारीका साथ अगाडि बढेका छौँ। र जसरी भनिन्छ हजारौँ माइलको दूरी पनि पहिला एउटा कदमले नै अगाडि बढ्ने हो भने त्यो कदम चाहिँ बढाउनु पर्यो, स्टेप चाहिँ लिन सक्नु पर्यो। ती हामी स्टेप चाहिँ लिँदै 10,000 होइन माइल जानु छ भनेर हामी स्टेपै नलिएर बस्ने चाहिँ होइन, बिस्तारै पुगिएला होइन। यो मेरो प्रति प्रश्न, मेरो जिज्ञासा, कतै मधेसमा चाहिँ थुप्रै बेरोजगार युवाहरूको संख्या धेरै भएको कारणले गर्दा एक दिन डेटा निकालेको थियो, प्रति घण्टा 35 युवाहरू चाहिँ बेरोजगार भएको चाहिँ तथ्याङ्क चाहिँ लगभग चाहिँ आएको थियो। थुप्रै बेरोजगार युवा भएको कारणले गर्दा यो नारा ओराल्दा युवाहरूको, बेरोजगार युवाहरूको जमात तपाईँप्रति आकर्षित हुने, तपाईँको पार्टीप्रति आकर्षित हुने ध्येयले चाहिँ यो मुद्दा ओराल्नु भएको त होइन? अब यो मुद्दा कहिले हामीले उतारेका हौँ भनेर पनि त्यो जान्नुपर्छ होइन। यो मुद्दा चाहिँ हामीले पार्टी नबनाइसक्दाखेरि त्योभन्दा धेरै अगाडि नै प्रचारमा आएको मुद्दा हो। जति बेला हामीलाई सत्तासँग कुनै मतलबै थिएन, कतै जित्नुपर्छ, कतै होइन मूलधारको पार्टी बन्नुपर्छ, जति बेला थिएन त्यति बेला नै यो योजना हामीले ल्याएका हौँ र यसको प्रचार प्रसार पनि गरेको। यसलाई होइन भोटको लागि हामीले भनेका हौँ होइन, युवाहरूलाई लोभ्याउन भनेका होइन भनेर, यो होइन भनेर त्यसको प्रमाणको रूपमा त्यहाँ हामीले उभिएको देख्छौँ। भने यो हाम्रो कस्तो थियो भने हामी राजनीतिमै आउँदाखेरि नै किन आएको भने सत्ता हत्याउनलाई वा मन्त्री बन्नलाई वा सांसद बन्नलाई आएका मान्छेहरू चाहिँ पक्कै पनि हुन्। हामी कस्तो भयो भन्दाखेरि के सिग्निफिकेन्ट चेन्ज चाहिँ आउनुपर्छ, जनताको जीवन चाहिँ माथि उठ्नुपर्छ, यहाँ शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था आधारभूत रूपमा सुनिश्चित हुनुपर्छ भनेर मान्यता राखेर नै यो राजनीतिमा प्रवेश गरेको हुनाले नै यो मुद्दाहरू हाम्रो प्रायोरिटीको रूपमा अगाडि बढिराखेको छ। र अहिले पनि हाम्रो मूल नारा नै, पार्टीको मूल नारा नै हेर्नुहुन्छ भने जनता राज र घर घर रोजगारी वा 10 लाख रोजगारी भनेर मूल नाराकै रूपमा हामीले ओह्रालेको कारण पनि थियो। त्यसले एउटा हामीलाई पनि जिम्मेवार नागरिक, जिम्मेवार नेतृत्व बन्न रहन्छ, हाम्रो एजेन्डा पनि क्लियर हुन्छ र त्यही आधारमा हामीले कसरी काम गरेर अगाडि बढ्नुपर्ने हो त्यसले हामीले एउटा गाइड पनि गर्दछ। नेपालको राजनीतिलाई हेर्दा जहिले पनि विदेशी शक्तिको एउटा प्रसङ्ग जोडेर हरेक नेतासँग, हरेक नेतृत्वसँग जोडिएर आउँछ। तपाईँसँग पनि यो प्रश्न बारम्बार जोडिएर आउँछ। म तपाईँलाई यसलाई प्रश्ट्याउन पनि आग्रह गरेँ र सत्यता पनि सोधेँ। तपाईँमाथि आरोप छ
तपाईँ अमेरिका र युरोपियन युनियनको विश्वासिलो पात्र हुनुहुन्छ, तर भारतको मोदी सरकारले तपाईँलाई त्यति पत्याएको छैन। यसमा कति सत्यता छ? तपाईँ साँच्चीकै, डाक्टर साहब फेरि जोड दिएर सोधे, तपाईँलाई क्लियर गर्ने मौका पनि दिए, तपाईँ साँच्चीकै भारतको अमेरिका र युरोपियन युनियनको जासुसको रूपमा तपाईँलाई यहाँ चाहिँ इस्ट्याब्लिस गरिएको पात्रको रूपमा धेरै मान्छेहरूले बुझिरहँदा साँच्चीकै तपाईँ अमेरिका र युरोपियन युनियनको जासुस हो? अब हामीले मानौँ न नेपालको राजनीतिमा आएको 8-9 वर्ष भयो होइन, त्यो दौरानमा म माथि मात्रै जसरी निगरानीमा राखियो होइन, पुरा दौरानमा जति जासुस म माथि खटाइए, जति छानबिन म माथि भयो, र देशका मात्रै संकाय होइन कि, देशका मात्रै जासुसी निकाय होइन कि, अनुसन्धान संकाय मात्रै होइन कि, संस्थान मात्रै होइन कि, विदेशका र ठुल्ठुला छिमेकी देशका पुरै राजनीतिक संयन्त्र, पुरै उनीहरूको अनुसन्धान संयन्त्र लगाइसक्दा पनि हाम्रो बारेमा, हाम्रो खिलाफमा एउटा पनि प्रमाण सङ्कलन गर्न, यदि प्रमाण सङ्कलन गर्न सकेको भए आज तपाईँले मूलधारका मिडियाहरूमा छ्यापछ्याप्ती फ्रन्ट पेजमा पढ्न सक्नु। र त्यो हामी गर्व दिएर, पहिला पनि चुनौती दिएर भन्थ्यौँ होइन, यतिका मान्छेहरूका छन् एभिडेन्सहरू, र हाम्रो बारेमा कसैले चाहिँ देखाइदियोस् उहाँहरूले, हामीले त्यति बेला पनि चुनौती दिएर भन्यो कि हाम्रो त हरेक कुरा खुल्ला छ र राज्यसँग यति शक्ति हुन्छ कि उसले हरेक कुरा छानबिन गर्न सक्छ। एउटा इमेल, एउटा फेसबुकको मेसेजहरू, हरेक कुरा छानबिन गर्न सक्ने त्यत्रो ठुलो शक्ति हुन्छ। र देश विदेशका पुरै शक्ति लगाइसक्दा पनि आजसम्म एउटा प्रमाण चाहिँ फेला पार्न सकेको अवस्था छैन। यो चाहिँ हाम्रो प्रमाण हो, हाम्रो निर्दोषताको प्रमाण हो भनेर म भन्छु। र म अझै पनि चुनौती, जसले यो आरोप राजले लाउनै छाडिसक्यो, तपाईँले देख्नु राजले अब भन्दैन, र विदेशी शक्तिहरूले पनि भन्न छाड्यो। यो चाहिँ केही राजनीतिक पात्रहरूले भ्रम जनतामा, निर्दोष जनतामा भ्रम फैलाउनलाई मात्रै युज गर्छ। नभए पहिला पनि राजले पनि भन्थ्यो, पहिला राजले पनि शङ्का लाग्थ्यो, तर उनीहरूले सबै अनुसन्धान गरेर थाकिसकेपछि अब चाहिँ होइन, साँच्चै होइन, तर यो किन आयो भन्दाखेरि टु गुड टु बी ट्रु भन्छौँ नि, हाम्रो त्यस्तो केस पर्यो कि यतिकै मान्छे इमान्दार हुन सक्छ र मान्छे साँच्चीकै ज्यान दिन सक्छ र आफ्नो समाजको लागि यति पढे लेखेको मान्छे चाहिँ साँच्चै राजनीतिमा होमिन सक्छ र भनेर यस्तो विश्वासै गर्न नसिक्ने जस्तो चमत्कार जस्तो देखेको हुनाले यो प्रश्नहरू स्वाभाविक रूपमा उब्जियो। र अर्को कुरा चाहिँ परिप्रेक्ष्य यहाँ चाहिँ कस्तो छ, वास्तवमा पुरानो जति पनि पात्रहरू थिए कतै न कतैबाट सञ्चालित भएपछि यो मान्छे पनि कतैबाट त हुनु पर्यो है भनेर होइन एज्युम्सनमा आधारित भएको हुनाले यो प्रश्नहरू स्वाभाविक रूपमा उठेका हुन्। तर राज्य आफैले पनि त्यसको जवाब दिइसकेको छ, देश विदेशका शक्तिहरू आफैले पनि अनुसन्धान गरेर थाकेर सबै यसको जवाब दिइसकेको अवस्था रहेको। फेरि पनि मेरो जोड दिएर प्रश्न, डाक्टर साहब, मधेसी नेताहरूमाथि तपाईँले आक्रामक रूपमा प्रस्तुत भइरहँदा, थुप्रै आरोपहरू तपाईँले लगाइरहँदा त्यो एउटा राजनीतिक विषयवस्तुहरू होलान्, राजनीतिमा त्यो जायजै होलान्, तर आम मधेसी जनताले तपाईँलाई विश्वास गर्ने कारण र आधारहरू के? तपाईँ धेरै पढे लेखेकै कारणले गर्दा, तपाईँ युकेमा, अमेरिकामा, जापानमा पढेकै कारणले गर्दा, टप विद्यार्थी भएकै कारणले गर्दा पत्याइदिनु पर्ने हो? बिल्कुल होइन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि परीक्षण चाहिँ जनताले गर्नु पर्यो नि पहिला, त्यो हो होइन। र केही आधारहरू त पृष्ठभूमिले पक्कै पनि आधार दिन्छ होइन। अब कुनै यदि पात्र, राजनीतिक पात्र वास्तवमै कतैबाट सञ्चालित भएर आएको छ, वास्तवमै कुनै अवसरलाई प्रयोग गर्ने रूपमा अरू पार्टीबाट आएको छ भन्दाखेरि त उनीहरूभन्दा त कमसेकम फ्रेस पात्रहरू त पक्कै पनि राम्रा हुन् नि। कमसेकम बेनिफिट अफ डाउट दिँदा पनि 50-50 को चान्स हुन्छ। तर जुन पात्रहरू अरू पार्टी, कुनै एमालेबाट आए, कुनै काङ्ग्रेसबाट आए, तिनीहरू छुटिएर आए, अवसरको लागि आए, र अवसर सिद्धिने बित्तिकै फेरि उतैतिर फर्केर जाने, पटक पटक सत्तामा जाने, 6 पटक मन्त्री हुने, 4 पटक, 3 पटक मन्त्री हुने पात्रभन्दा पक्कै पनि एउटा अनटेस्टेड पात्रलाई त 50-50 त्यसै पनि केही आधार नहुँदा पनि 50-50 बेनिफिट अफ डाउट त हुने भयो, त्यो एउटा आधार भयो। र अरू पृष्ठभूमिहरू खेलाएर हेर्दा पनि पक्कै पनि त्यसले आधार दिन्छ। हामी चाहिँ किन राजनीतिमा आएको, मेरो त पुरा खुल्ला हामी किताब हो नि, पढ्न सकिन्छ। हामी चाहिँ के को लागि राजनीतिमा, हाम्रो कुनै विरासतको राजनीति गर्न त आएका होइनौँ, हामीले कसैसँग टिकट किनेर राजनीतिमा प्रवेश गरेका होइनौँ। हामीसँग के कुराको कमी थियो र? अझै पनि साथीहरू फर्किँदैछन् होइन। भर्खरै हाम्रो गैर आवासीय मधेसी सङ्घका अध्यक्ष हिजो मात्रै फर्किनु भयो।
अमेरिकाबाट हाम्रा साथीहरू फर्किँदैछन्। यो एउटा लहर नै जति बेला जस्तै भारत स्वतन्त्र भएपछि जति बेला लहर चलेको थियो त्यति बेला त्यस्तै अहिले मधेसमा पनि वा नेपालमै भनौँ एउटा लहर नै चलेको छ कि होइन अब मधेसलाई नै बनाउनु पर्छ भनेर उताका साथीहरू पनि सबै फर्केर मधेसलाई बनाऊ। अब यो अयोग्यहरूको हातमा राजनीति छोडिदिँदाखेरि धेरै यातना भयो, मधेसलाई बर्बादै पार्यो। त्यो चेतना एउटा चेतनाको लहर रेनिजान्स भनौँ न फैलिराखेको अवस्था भएको हुनाले त्यो आधारमा पनि हामीले जनताले विश्वास गर्ने पनि हुन्छ र केही नगर्दा पनि एटलिस्ट बेनिफिट अफ डाउट चाहिँ दिनै पर्ने हुन्छ र त्यो आधारमा हामी भन्छौँ हामी चाहिँ गरेर र पटक पटक साबित पनि गरेका छौँ। हामीमा यत्रो मुद्दा लाग्दाखेरि हामी मधेसको भूमिमा टेकेर बस्यौँ। अरू नेताहरू काठमाडौँमा बसिराख्दाखेरि हामी चाहिँ जनताको सुख दुःखसँग त्यही जमिनमा बसिराखेका हुन्छौँ। यहाँ बाढी आउँदाखेरि यहाँ पार्टीका अध्यक्ष भन्नेहरू त हेर्न पनि जान सकेका हुँदैन। कोरोना हुँदाखेरि यहाँ अध्यक्षहरू यहाँ काठमाडौँमा आफ्नो महलमा बसिराखेको छ। तर हाम्रो कार्यकर्ताहरू र हाम्रा नेताहरू पनि सबै ती मधेसको भूमिमा बसेर राजनीति गरिराखेका हुन्छ, जनताको बिचमा बसेर राजनीति गरिराखेका हुन्छ। त्यो भएर हामीमाथि विश्वास गर्नुपर्ने प्रशस्त आधारहरू छन् र त्यही भएर जनताले हामीलाई अवसर चाहिँ दिनुपर्छ भनेर हामी पारदर्शिता राजनीतिमा बहुत इम्पोर्टेन्ट हुँदो रहेछ। तपाईँको पार्टीको एङ्गलबाट हेर्दा र मूलधारको राजनीतिमा तपाईँले आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै जाँदा आर्थिक पक्ष पनि आजको दिनमा चाहिँ महत्त्वपूर्ण पक्ष हुँदो रहेछ। कार्यक्रम गर्न होस् वा तपाईँको आफ्नो जीवन सञ्चालन गर्नको लागि होस् वा अन्य कार्यकर्ता सञ्चालन गर्नको लागि तपाईँ आफ्नो खर्च कसरी व्यवस्थापन गर्नु भएको छ डाक्टर साहब? धेरैले प्रश्न गरेका छन् तपाईँको आर्थिक स्रोत के हो, कसरी चाहिँ तपाईँ व्यवस्थापन गर्नुहुन्छ? राजनीतिमा कुनै व्यवसाय नगरिकन तपाईँ राजनीतिक फुल टाइमर राजनीतिकको रूपमा भइरहँदा खर्च गर्न त पैसा चाहिन्छ। एकदम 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 तपाईँको आर्थिक स्रोत के हो डाक्टर साहब? म अमेरिकामा राम्रो जागिर पाएको थिएँ, त्यसको सेभिङ प्रशस्त थियो र त्यही भएर त्यो सेभिङबाट अहिलेसम्म चलिराखेको अवस्था थियो र मेरो खर्च पनि अब हाउस एरेस्ट भएको हुनाले एकदम न्यून थियो। पहिला अब बाहिर जानै नपर्ने, घरमा बसेर बस्नुपर्ने र म पार्ट टाइम प्रोग्रामिङ पनि गर्छु। तपाईँले देख्नु भएको होला यो बिचमा मेरो 9 वर्षको छोरा पनि होइन जावाको सर्टिफिकेसन यहाँ लिएको हो। हामीले प्रोग्रामिङ अहिले त कस्तो छ भने अनलाइनको जमानामा अब युट्युबबाट मान्छेले महिनाको 5 लाख सामान्य मान्छेले कमाइराखेको अवस्था छ भने एउटा प्रोग्रामरले साइन्टिस्टले नकमाउने भन्ने कुरा हुँदैन होइन। त्यही भएर त्यो सेभिङ र आफ्नो प्रोग्रामिङ स्किल प्रयोग गरेर चाहिँ हामीले गरिराखेका छौँ। सङ्गठनका जति पनि गतिविधिहरू छन् त्यसका लागि चाहिँ अहिले पार्टी बनिसकेपछि हामीले चाहिँ त्यो सदस्यता शुल्क र लेभी नै जारी गरेका छौँ र हाम्रो सदस्यताको आधार पनि छ। विदेशमा सङ्गठन छन्, हाम्रो ठुलो सङ्गठन गैर आवासीय मधेसी सङ्घ छ, त्यसको संस्थापक म आफै थिएँ। अमेरिकामा हुँदाखेरि स्थापना गर्यो। त्यो अहिले धेरै ठुलो वृहत सङ्गठन बनेको छ र तपाईँ एकदम उनीहरूले खुल्लमखुल्ला दिइराखेको छ र उनीहरूले 10 दिर्हम मात्रै दिँदा पनि राम्रो होइन एउटा सङ्गठनले चलाउन सक्ने राम्रो आधार निर्माण भएको छ र त्योबाट पनि हाम्रो चलिरहेको छ। आम सभा कसरी हुन्छ, वडा सम्मेलन कसरी हुन्छ भन्दाखेरि तपाईँ त्यही गरेर निगरानी गर्नुहोस्। त्यहीको मान्छेले कतै न कतै कोही स्पोन्सर बन्छन्, कसैले आफ्नो पकेटबाट खर्च, कसैले ब्यानर बनाउँछन् र यसरी स्वस्फूर्त रूपमा सञ्चालन भइराख्दाखेरि हामीलाई पनि यस्तो होइन एक हिसाबले आशावादी बनाउँछ कि होइन ल साँच्चै अरूले चाहिँ पैसा दिएर खर्च गरेर चाहिँ गर्नुपर्ने, हाम्रा चाहिँ आफ्नै मान्छेहरू चाहिँ होइन खर्च गरेर गर्दै हामीलाई पनि अलिकति उत्साह र भनौँ न एक हिसाबले हामीले जीवन्त बनाएको पनि उनीहरूको उत्साहले गर्दा नै हो। ती आधारमा हाम्रो सङ्गठन चलिरहेको। 2-3वटा चाहिँ प्रश्नहरू अझै छ, म सर्ट उत्तरको अपेक्षा गरेँ डाक्टर साहब। राजनीतिक रूपमा पार्टी निर्माण गर्न अगाडि बढिसकेपछि वैचारिक र सैद्धान्तिक लाइन क्लियर हुन्छ। जनमत पार्टीको वैचारिक र सैद्धान्तिक लाइन के हो? अब हाम्रा चाहिँ प्रमुख होइन आधार स्तम्भ भनेको जनसम्प्रभुता भन्छौँ। जनसम्प्रभुता भनेको लोकतन्त्रको उच्चतम स्वरूपको रूपमा हामी त्यसलाई डिफाइन गर्छौँ होइन र त्यसका अझ धेरै सैद्धान्तिक पक्षहरू छ, त्यतातिर जाउँला। अर्को लोकतन्त्र हो र लोकतन्त्रमा पनि हामी प्रत्यक्ष लोकतन्त्रमा बढी जोड दिन्छौँ र लोकतन्त्र यो खालि सङ्घीय स्तरमा मात्रै नभएर कि स्थानीय स्तरसम्म होइन र त्यसमा पनि डिजिटल र इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्छौँ लोकतन्त्रमा, त्यो भित्रको कुरा भयो होइन। अर्को चाहिँ सामाजिक न्यायका कुरा गर्छौँ होइन र चौथो चाहिँ हाम्रो संहिताका र गणतन्त्र भइहाल्यो, यस्ता मान्यताहरू। एउटा प्रश्न चाहिँ सम्भवतः सोध्नु पर्ला जस्तो लाग्यो मलाई। सिक्युरिटीको वास्तविक रूप के हो भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ कन्फ्युजन रहेको देखिन्छ। वैरागी सिक्युरिटीलाई हेर्ने कि वैज्ञानिक सिक्युरिटीलाई हेर्ने कि अध्ययनशील मेहनती सिक्युरिटीलाई हेर्ने कि क्रान्तिकारी सिक्युरिटीलाई हेर्ने कि
एउटा एकदमै हटकेक मुद्दा लिएर राजनीतिमा प्रवेश गरेको सीके राउतलाई हेर्ने कि जेलमा बसेको सीके राउत ओभर द नाइट सबैलाई चकित पार्दै देशको प्रधानमन्त्रीसँग एउटा मञ्चमा उभिएर खुल्ला राजनीतिमा चाहिँ आएको राजनीतिज्ञ सीके राउतलाई हेर्ने, सीके राउतको वास्तविक रूप चाहिँ के हो रहेछ? अब यसलाई लाइट हार्टेड लिउँ, अल इन वान भनिदिउँ नि त, किन अल इन वानै हो होइन, त्यो कन्टेक्स्टमा डिपेन्ड गर्छ होइन। मान्छेको जीवन त हो होइन, बच्चामा म एउटा रूपमा होला, विद्यार्थी कालमा अब्बल विद्यार्थी होला होइन, वैज्ञानिक कालमा अब्बल वैज्ञानिक होला, अब राजनीतिमा आएको छ राजनीतिमा पनि हामी अब्बल दर्जा हासिल गरौँला, त्यसलाई त्यो रूपमा लिउँ न। प्रदेश सरकार 2 नम्बरमा रहेको छ, प्रदेश सरकारले आम जनताको चाहना अनुरूप काम गर्न सकेको देखिन्छ डाक्टर साहब? त्यो त अब मलाई भन्दा पनि अब सबैलाई थाहै छ होइन, बिल्कुलै चाहिँ देखिएको अवस्था छैन। र प्रदेश नम्बर 2 मात्रै होइन, अन्य प्रदेश पनि जुन रूपमा संहितालाई लिएर अगाडि बढ्नुपर्ने थियो, जनताले आश्वस्त तुल्याउनु पर्ने थियो, संहिता पनि हामी कति राम्रो व्यवस्था मान्थ्यौँ भन्दाखेरि होइन, एउटा छुट्टै चारमा थियो। र संहिता कुरा आवाज अहिले उठेको होइन, गजेन्द्र बाबुले पनि त्यति बेला हल्का रूपमा उठाउनु भएको। अरू देशमा पनि यो व्यवस्था हेरेर हामीले हाम्रो देशमा आइदिँदा पनि कति राम्रो हुन्थ्यो भनेर जुन अवधारणा राखेका थियौँ, त्यो सम्पूर्णलाई पुरा एउटा निराशाको बादलभित्र कतै न कतै यिनीहरूले धकेलेका छन्। र कतिसम्म भोग विलासमा लिप्त भयो भन्दाखेरि सभामुख चाहिँ 4-4वटा लग्जरी गाडी चढेर बस्छन्, मुख्यमन्त्रीले 6-6वटा लग्जरी गाडी राखेर होइन बसेका छन्। अनि जनताले सेवा गर्ने कुरामा हरेक ठाउँमा चुक, अनि आफ्ना कार्यकर्ता मात्रै पाल्ने होइन, पोखरी सौन्दर्यीकरणको नाममा भयो त्यसमा चाहिँ आफ्नो कार्यकर्ताले मात्रै पैसा बाँड्ने, यस्तो कुरामा एकदम लिप्त भइदिँदाखेरि कतै न कतै संहिताप्रति नै जनताको वितृष्णा भइराखेको हो। जबकि यो यसमा दुईमत कतै पनि छैन। गणतन्त्र संहिता भनेको विश्वकै एउटा उत्कृष्ट व्यवस्था मध्ये यसमा चाहिँ कतै पनि दुईमत छैन। तर यिनीहरूको गतिविधिले गर्दाखेरि समग्र राजनीतिक व्यवस्थामाथि नै अहिले प्रश्न चिन्ह उठाइराखेको दुर्भाग्यपूर्ण अवस्था हामी कहाँ आइपरेको छ। मसँग अब धेरै प्रश्न छैन डाक्टर साहब, तर बिट मार्नुभन्दा अगाडि राष्ट्रिय राजनीति देश मधेस सबै जोडिएकै विषय आयो। देश रहे मधेस रहन्छ, मधेस रहे देश रहन्छ, हिमाल पहाड तराई रहन्छ। समष्टिगत रूपमा देशको राजनीतिक मूलधार चाहिँ सही र सहज तरिकाले अगाडि बढ्नु पर्दछ, जनहितमा हुनु पर्दछ। यस अर्थमा मुलुकमा अहिले जुन राजनीतिक सङ्कट देखिएको छ, यो सङ्कटको सहज निकास तपाईँ देख्नुहुन्छ कि यो सुरुवात मात्रै हो, यो भन्दा पनि भयावह सङ्कट उत्पन्न हुने दिशातर्फ हाम्रो राजनीतिक अगाडि बढेको छ? तपाईँ कसरी यसलाई अब गर्नुहुन्छ? म के भन्न चाहन्छु, जनता अझ पनि सचेत भएन, अझ पनि यो मेरो नेता, यो मेरो पार्टी होइन, र पुरानै पार्टीहरूलाई पुरानै त्यही पात्रहरूको कुराहरूमा आएर मात्रै अल्झिराख्यो भने सङ्कट योभन्दा विकराल हो। र देशको समग्र सङ्कट, यो राजनीतिक सङ्कट मात्रै होइन कि आर्थिक सामाजिक सबै रूपमा हेर्दाखेरि योभन्दा स्थिति विकराल आउँछ। र हरेक प्यारामिटरमा हामी पछाडितिर धकिलिराखेका छौँ, भ्रष्टाचारमा होस् कि हरेक कुरा भनौँ न, जे कुरामा पनि। त्यो आधारमा यदि अझै पनि हामीले त्यही पुराना पात्रहरूलाई नै चयन गरिराख्ने हो, त्यही नेतृत्व भिजन रहित मान्छेहरूलाई नै नेतृत्व दिइराख्ने हो, त्यही पार्टी जो चाहिँ भ्रष्टाचारमा चुल्लुममा डुबेका छन्, त्यसका पुरा नेतृत्व पङ्क्ति नै, पुरै पार्टी पङ्क्ति नै चुल्लुमा भ्रष्टाचारमा डुबेको, तिनीहरूलाई नै यदि अझ पनि अवसर दिइराख्ने हो भने त आशा गर्नुपर्ने त हाम्रो पुरै रहेन। त्यही भएर मैले अस्ति एउटा कुरा पनि भनेको थिएँ, या त जनताले परिवर्तनको आकाङ्क्षा नै त्याग्नु पर्यो, या त पुराना पार्टीहरूले त्याग्नु, अर्को कुनै विकल्प छैन। पुराना पार्टीले पनि ल्याउने अनि हाम्रो के राम्रो होला भने पनि सोच राख्ने, यो चाहिँ सङ्गत कुरा चाहिँ होइन। त्यही भएर यदि के राम्रो होस् भनेर जनताले चाहेका छन् भने त्यो पुरानो पार्टीको कोक्रोबाट बाहिर निस्किनुपर्छ र सही पात्रलाई, यसो मतलब म आफैले भनिरहेको चाहिँ भने कुनै पनि सही पात्रलाई चयन गर्न सक्नुपर्छ, नयाँ नेतृत्वलाई, योग्य नेतृत्वलाई अगाडि ल्याउन सक्नुपर्छ, अनि मात्र देशको हित हुन सक्छ, समग्र राष्ट्रको हित हुन सक्छ, मधेसको हित हुन सक्छ भनेर हाम्रो धारणा। व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तनको आवश्यकता छ। एकदम। अहिले व्यवस्थामा त हामीले कुन चाहिँ विश्वमा भएको व्यवस्थालाई आजमाएका छैनौँ त होइन। हामीले चाहिँ होइन राजतन्त्र, घोर राजतन्त्र पनि हेऱ्यौँ होइन, राणा काल पनि हेरेको हौँ, लोकतन्त्र पनि हेऱ्यौँ होइन, संवैधानिक राजतन्त्र पनि हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ, संहिता पनि हेऱ्यौँ भने चाहिँ हामीका कुन व्यवस्था चाहिँ पर्खिन बाँकी छ र? सबै व्यवस्था त ल्याएर, र त्यो पनि एकदम छोटो अवधिभित्र
अरू अरू कहाँ त जेनेरेसन लाग्छ यति परिवर्तन। हामी त एउटै जेनेरेसनमा पनि सबै व्यवस्थाले अनुभूति गरेर आजमाइसकेका मान्छे हो भने यहाँ त व्यवस्थाको त कुरै रहेन। फेरि पात्र त्यही भएपछि व्यवस्था के कुरा भयो र? त्यही भएर अहिले पात्रको मुख्य सवाल पात्रको छ। सही पात्रलाई जनताले पनि चयन गर्न सक्नुपर्छ र सही पात्रलाई नेतृत्व दिन सक्नुपर्छ, जोसँग देशलाई कसरी चलाउने भिजन होस्, एउटा रोडम्याप होस् र मूलभूत कुराहरू, शिक्षालाई कसरी अगाडि लग्ने, स्वास्थ्यलाई कसरी अगाडि लग्ने, रोजगारी कसरी सृजना गर्ने, यस्ता फन्डामेन्टल कुराहरूमा ध्यान दियोस्। अब 70 वर्ष अगाडि पनि आफ्नो कुर्सीमाथि खतरा परेछ, लोकतन्त्रमाथि खतरा पर्यो भनेर देखाउने, अहिले पनि त्यही लोकतन्त्रमाथि खतरा आयो भनेर देखाएर अब राजनीति गर्यो भने देश डुब्ने दिशातिर जान्छ। त्यही भएर त्यो भ्रममा हामी नपरौँ। जनता सुरक्षित भएपछि देश आफै सुरक्षित हुने हो। त्यही भएर जनताका जुन मूलभूत कुराहरू, आवश्यकताहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, यो कुराहरूलाई चाहिँ सम्बोधन गर्ने व्यक्ति, योग्य व्यक्तिहरूको हातमा चाहिँ नेतृत्व दिउँ भनेर म जनतासँग पनि आह्वान गर्छु। त्यसमै जनताको, देशको पनि भविष्य। एकदमै छोटो प्रतिक्रिया लिन चाहन्छु। यदि चुनाव हुने स्थिति नै उत्पन्न भयो भने राजनीतिक ध्रुवीकरण हुने सम्भावना अहिलेदेखि देखिन्छ। तपाईहरू एक्लै चुनावमा प्रतिस्पर्धा गर्नुहुन्छ कि तपाईँको मुद्दासँग वा तपाईँको एजेन्डालाई सहयोग गर्ने राजनीतिक दलसँग तपाईँ चुनावी गठबन्धन गर्नुहुन्छ वा राजनीति ध्रुवीकरणमा जानु? अहिले अब यस बारेमा हाम्रो पार्टीले निर्णय केन्द्रीय समितिमा पनि गर्छ, तर हामी चाहिँ मूल रूपमा अहिले आफै जाने मूल सोच्ने, व्यक्तिगत रूपमा सोच्नै राखेका छौँ। किनभने भोलिका दिनमा तपाईँको पार्टी र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको पार्टीको बीचमा कार्यगत एकता हुन सक्छ? अब त्यो चाहिँ अब हाम्रो पार्टीले निर्धारण गर्ने कुरा हो। त्यही भएर यसमा एकल डिसिजन गर्ने कुरा भएन। तर मेरो व्यक्तिगत राय लिनुहुन्छ भने म चाहिँ एक्लै अगाडि बढ्ने, एक्लै भनेपछि हाम्रो पार्टीले एक्लै अगाडि बढ्ने, जनताले त्यसमा चाहिँ साथ दिनुपर्ने आवश्यकता रहेको चाहिँ। धेरै लामो समयपछि तपाईँसँग संवाद गर्न पाइयो डाक्टर साहब। धेरै प्रश्नहरू मैले उठाउने प्रयास गरेँ। सम्भवतः आम जनताको मनमा जति पनि जिज्ञासाहरू थिए हिजोका दिनका, आजका र भोलिका दिनका बारेमा सबैले मैले कोट्याउने प्रयास गरेँ। धेरै छुटेको पनि होला, सम्भवतः फेरि पनि आम जनताको सामाजिक सञ्जालबाट प्रतिक्रिया आयो भने केही समयपछि तपाईँसँग फेरि पनि हामी बहस गर्नेछौँ। आजको यो बसाइको लागि म तपाईँलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। व्यस्तताका बीच पनि तपाईँले समय दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका राष्ट्रिय संयोजक डाक्टर सीके राउत। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।